दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन। संसारभर नेपाली साहित्यको सेवा श्रीवृद्धि र विकास गर्ने हिसाबले हामी हरेक दिन आउने गरेको यो तपाईहरुको आफ्नै कार्यक्रम नेपाली साहित्य संसारको आँगनमा मैले दैलो खुला गरिसकेको छु। आज मिति 2077 साल जेठ 12 गते सोमबार तदनुरूप मे महिनाको 25 तारिक ईस्वी सम्वत 2020। यति बेला यहाँहरु हेर्दै हुनुहुन्छ नेपाली साहित्य संसारको फेसबुक प्रत्यक्ष प्रसारण अन्तर्गतको नियमित कार्यक्रम सर्जकको रचना र प्रस्तुताको आवाज कार्यक्रम अन्तर्गत यहाँहरु सम्पूर्णलाई आज यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो समयमा संसारभरबाट हामीलाई निहालिरहनुभएका प्यारा प्यारा दर्शक, सर्जक, श्रोता एवं कार्यक्रमको पर्खाइमा रहनुभएका तमाम नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरुमा नेपाली साहित्य संचार परिवारको तर्फबाट म प्रकाश पाण्डे र नेपाली साहित्य संचार परिवारका सम्पूर्ण सदस्यको तर्फबाट पनि साहित्यिक न्यानो अभिवादनको साथमा स्वागत टक्राउन चाहन्छु। आजको बसाइमा यहाँहरूले कमेन्ट बक्समा पठाइदिनु भएका मिठा मिठा रचनाहरू, गीत, गजल, कविता, छन्द, कविता, गद्य कविता वाचन गरेर हजुरहरूको रचनामा प्राण भर्ने कोसिस गर्नेछु। कार्यक्रमको दौरानमा केही गल्ती कमजोरी भए सुरुवातमै क्षमा प्रार्थी पनि हुन चाहन्छु। र आउनुहोस् अबको 1-1.5 घण्टाको बसाइमा विशुद्ध साहित्यिक रसपान गरौँ, काव्यका कोसेलीहरू साटासाट गरौँ र नेपाली भाषा साहित्यको श्रीवृद्धि र सेवा विकास गर्ने यो महान अभियानमा सहभागी बनाऊँ। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर आफ्ना परिवार, आफन्त, इष्टमित्र, साथीभाइ एवं संसारमा बाँडेर आफ्ना वाचन भएका रचनाहरू र आफ्ना रचनाहरू एवं अरूका पनि रचनाहरूलाई संसारभर पुर्याउने हजुरहरूको आफ्नै हातलाई म सलाम पनि गर्न चाहन्छु। र नेपाली भाषा साहित्य संसारलाई यहाँहरूले हरेक दिन यसै गरी माया गर्नुहुन्छ र नेपाली साहित्य संसार विगत लामो समयदेखि हजुरहरूको माया र प्रेममा हुर्किँदै आज नेपाली साहित्य संसार यो अवस्थामा आइपुगेको छ। हामी नेपाली साहित्य संसार परिवार सगर्व नेपाली साहित्य संसारको आफ्नै युट्युब च्यानलमा पनि प्रस्तुत हुन थालेका छौँ र नेपाली साहित्य संसारको युट्युब च्यानल NLW संसारमा नेपाली साहित्य भन्ने च्यानललाई पनि सब्स्क्राइब गर्नुको भएको छैन भने आजै नेपाली साहित्य संसारलाई सब्स्क्राइब गरेर नेपाली भाषा साहित्यको सच्चा पारखी, अनुयायी र भरोसेदार सारथीको परिचय पनि दिन नभुल्नुहोला। पक्कै पनि यहाँहरू सम्पूर्णलाई मैले यो कार्यक्रममा हृदयको दैलो खोलेर स्वागत गरिसकेको छु। नेपाली भाषा साहित्य प्रेमी, नेपाली भाषा साहित्यका कर्मी माउरीहरूको मिठो बुनबुनाहट यो बगैँचामा हुने मलाई पक्का अनुमान छ। यहाँहरू सम्पूर्णले मलाई यो कार्यक्रममा अवधिभर रचनात्मक साथ सहयोग र कमेन्ट गरेर रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु शिखरिणी छन्दको एउटा कविता धरा शीर्षकमा। रचनाकार हुनुहुन्छ आदरणीय दाजु जगदीश पोखरेल। उहाँलाई यो धरा शीर्षकको मिठो रचनाका लागि हार्दिक धन्यवाद। र मैले वाचन गर्न गइरहेको शिखरिणी छन्दमा धरा। धरा प्यारी माता सकल जनकी पालक तिमी, धराले नै दिन्छौ निवसन सदा श्रित जिमी। धराको सेवामा जुट मनुजहु सेवक बनी, भई माटो हुन्छौं विपुल जनता वास्तव धनी। यही माटो हिरा विभव जगको कौस्तुभ पनि, यही माटो मोती भुवन भरको वैभव गुनी। कला भरिने माटो मृदुल चासुदे अवसर दियो, यही माटो पोल्दा अतिशय कडा वर्तन भयो। हजारौं तल्लाका भवन भवमा शोभित भए, धरामा देउताका मठ छवि बने दर्शन दिए। धरा यो माटो हो
जनक जननी अग्रज थलो धरामा पोखेमा रुधिर पसिना बल्दछ चुलो नजोते धरती यो सलिल नदिए अन्न कसरी नरोपे धरतीमा जीवन कसरी भर्छ टपरी सबै माटो किन्छन् निलय नहुने मानिस चुनी कुनै माटो बेच्छन् जन्म थलको गर्दव खुनी गरौँ रक्षा माटो युवक युवती पेल्छ कपटी छिमेकी खाती भो सजग नबने लुट्छ ढुकुटी धरा हाम्री राम्री हिमगिरी छटा चम्किरहने छिमेकी तान्दैछन् विमल चल भन्छ रजने कलाकर्मी स्रष्ट मजदुरहरू वृद्ध वनिता जुटौँ झ्याली झमटा कवि मन रसु कविता छहेप्दै नेपाली उठ जुट खुँडा बोक खुकुरी सिमानाका खम्बा दिन दिन खुनी सर्छ कसरी सिमानाका खम्बा नित दिन खुनी सर्छ कसरी नित दिन खुनी सर्छ कसरी। आहा सुन्दर रचना प्यारा दाजु आदरणीय कविवर जगदीश पोखरेल दाजुको यो सुन्दर रचना वाचन गरेर आजको कार्यक्रमको सुरुवात गरेको छु। यहाँहरू सम्पूर्णलाई कार्यक्रमको आँगनमा भव्य भव्य स्वागत गर्न चाहन्छु। विशाल उपस्थिति दिएको छु आदरणीय साहित्य प्रेमी मनमुटुहरूको। यहाँ आदरणीय सुमन दिजु सुमन शर्मा सुन्दरमन सुमन शर्मा दिजुले हेरेर साथ दिइरहनु भएको छ। त्यस्तै गरी दुर्गा वनवासी शिवाकोटीज्यू, रमेश भट्टराई सर, आदरणीय आकाश मानन्दर सर, त्यस्तै गरी कृष्ण कार्की बेहोसी सर आउनुभएको छ। तीर्थ सरले माया प्रेमका फोहराहरू वर्षाइरहनु भएको देखेको छु। त्यस्तै गरी यहाँ सम्पूर्ण साहित्यका अनुरागीहरू ओम कुमारी बन्जारा राणाबाट आउनुभएको छ। प्रतिमा बहिनी आइडोसिन्क्राटिक अरम प्रतिमा बहिनीले पोल्यान्डबाट हेरेर साथ दिइरहनु भएको छ। त्यसै गरी प्यारी सन्जुले हेरेर साथ दिइरहनु भएको छ नेपालबाट। सीता पौडेल घिमिरे दिजुले हेरेर साथ दिइरहनु भएको छ। टङ्क गुरुङ सरले हेरेर साथ दिइरहनु भएको छ। त्यस्तै मेरी प्यारी दिदी शारदा लोहनी ले हेरेर साथ दिइरहनु भएको छ। आदरणीय मेरा पिताश्री तुलसी प्रसाद पाण्डे यतिखेर हेरेर मलाई उत्प्रेरणा बढाउँदै हुनुहुन्छ। रामकृष्ण भट्ट सर हुनुहुन्छ। त्यसै गरी यहाँ मोक्तान रमिला हुनुहुन्छ। यहाँ रामकृष्ण भट्ट सर हुनुहुन्छ। त्यस्तै गरी उत्तम कुमार पोखरेल दाजु आउनुभएको छ। मैले तीर्थ अधिकारी सरले नमन प्रकाश सर भन्नुभएको देखेछु। खेम खनाल सरले हेरेर साथ दिइरहनु भएको छ। यतिखेर यहाँहरू सम्पूर्णलाई मैले एकमुष्ट नमन गर्न चाहेँ। आजको यो कार्यक्रमको बगैँचामा यहाँहरू सम्पूर्णलाई मैले भव्य भव्य स्वागत गर्न चाहन्छु अमेरिकाको क्यालिफोर्निया राज्यबाट। म यतिखेर यहाँहरूको आवाजको दुनियाँको सारथी बन्न गइरहेको छु। अब भने यहाँहरूकै रचनालाई भित्राएर यो कार्यक्रमको आँगनमा मनोरमता थप्ने बेला भएको छ। हेरौँ कसको रचना छ आज सुरुवाती रचना। आज आकाश मानन्दर सरले गजल पठाइदिनु भएको छ। यसैबाट सुरुवात गर्न चाहेँ। आजको ढोका खोल्ने साँचोको रूपमा आकाश मानन्दरका गजलका शेरहरू यसरी प्रयोग गर्छु। देश बचे म त दिल खोलेर मर्न सक्छु यार, देश बचे म त दिल खोलेर मर्न सक्छु, यो मातृभूमिको लागि केही गर्न सक्छु। देश बिना पहिचान बन्ने छैन हाम्रो, देश बिना पहिचान बन्ने छैन हाम्रो, विपद आइपरे भने अगाडि पर्न सक्छु, यो मातृभूमिका लागि केही गर्न सक्छु। बुद्ध जन्मभूमि जसले दावा गरे पनि, बुद्ध जन्मभूमि जसले दावा गरे पनि, थलो त हाम्रै भनी स्वदेश छर्न सक्छु, थलो त हाम्रै भनी स्वदेश छर्न सक्छु, यो देशका लागि म जे पनि गर्न सक्छु, विपद आइपरे भने अगाडि पर्न सक्छु।
थलो त हाम्रै हो भनी सन्देश सर्न सक्छु। धाक धक्कु बोकी कोही आउँछ भने धाक धक्कु बोकी कोही आउँछ भने धाक धक्की बोकी कोही आउँछ भने शिर नझुकाई मैले आँखा तर्न सक्छु म। थलो त हाम्रै भनी सन्देश छर्न सक्छु। कुनै बेला बनेका छन् असमान सन्धि, कुनै बेला बनेका छन् असमान सन्धि, कुनै बेला बनेका छन् असमान सन्धि। आफ्नै बलबुताले ती सब हर्न सक्छु। शिर नझुकाई मैले आँखा तर्न सक्छु। देशका लागि म जे पनि गर्न सक्छु। आहा, यो देशप्रेमी भावना कसरी म बाँचु भन्छे मेरी रानी। यो त अर्कै गजलको शेर हो जहाँसम्म लाग्छ मलाई। यहाँ दुईटा गजल हालेर पठाइदिनु भएको जस्तो लाग्यो मलाई। मैले यहाँको अन्तिम रहेछ, एकदमै मिठो रचना छ यहाँको, छुट्याउन सकिन, दुईटा एकैचोटि राखिदिनु भएको छ। कसरी म बाँचु भन्छे मेरी रानी, कसलाई साँचु भन्छे मेरी रानी। कसरी बाँचु भन्छे मेरी रानी, कसलाई साँचु भन्छे मेरी रानी। इच्छा चाहना रहर सब बिर्सिए, कसरी म हाँसु भन्छे मेरी रानी, कसरी हाँसु म भन्छे मेरी रानी। सपनीमा पनि बरबराउँछिन् उनी, अँधेरीमै नाचु भन्छे मेरी रानी। चुरीफुरी अझै कतै कमी छैन, खै के भाँचु भन्छे मेरी रानी, खै के भाँचु भन्छे मेरी रानी। आहा, सुन्दर देश प्रेम र आफ्नी प्रेमिका कि प्रेमिल भावनालाई सजाएर गजल राखिदिनु भएको छ। दुईवटा गजल हजुरले यसरी गजल राख्दाखेरि दुईवटा छुट्टै बनाएर राखिदिनु भयो भने आभारी हुने थिएँ र सजिलो पनि हुने थियो। अलि कन्फ्युज भएको महसुस गरेँ। आदरणीय सुमन शर्मा दाजुले यतिखेर हेरेर साथ दिइरहनु भएको छ। सदा दिन हामीलाई यसै गरी माया गर्नुहुन्छ, आदर सद्भाव गर्नुहुन्छ र हामीलाई उत्प्रेरणा प्रदान गर्नुहुन्छ। नेपाली भाषा साहित्यको अत्यन्तै सुन्दर एउटा मन हुनुहुन्छ, सुन्दर विचार छ, सुन्दर भावनाले नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा हर दिन निरन्तर लाग्नु भएको छ। यहाँलाई नेपाली भाषा साहित्यका सम्पूर्ण अनुयायीको तर्फबाट म हार्दिक सम्मान र उच्च सम्मानका साथ स्वागत गर्न चाहन्छु। यतिखेर यहाँको गजल प्राप्त गरिसकेको छु। यहाँको गजलका शेरहरू आदरणीय सुन्दरमन सुमन शर्मा दिदीको गजलका शेरहरूलाई उठान गरेर फेरि अर्को मनोरमता थप्ने बेला भएको छ। सुनेर रचनात्मक प्रतिक्रिया र कार्यक्रम सेयर गर्दै पनि रहनुहोला भनेर आग्रह गर्दछु। जे गर्नु छ अहिले नै गरिहाल ओली सरकार, जे गर्नु छ अहिले नै गरिहाल ओली सरकार। यस्तो मौका घरि आउँदैन भोलि सरकार, गरिहाल जे गर्नु छ आजै ओली सरकार। राष्ट्रहितको लागि केही गर्ने बेला हो नि त यो, राष्ट्रहितको लागि केही गर्ने बेला हो नि त यो गोली झैँ बनाऊ शक्तिशाली बोली सरकार। आहा, यस्तो मौका घरि आउँदैन भोलि सरकार गोली झैँ बनाऊ शक्तिशाली बोली सरकार। मौका आउँछ पर्खेर बस्दैन कसैलाई नत्र नि, मौका आउँछ पर्खेर बस्दैन कसैलाई नत्र नि। नेपाल आमा पिरुले धुरु पिरले, नेपाल आमा पिरले धुरु रोली सरकार गोली झैँ बनाऊ शक्तिशाली बोली सरकार। समयमा सही निर्णय लिन नसक्दाखेरि है, समयमा सही निर्णय लिन नसक्दाखेरि है, राष्ट्रमा आँच आई बोक्नु पर्ला झोली सरकार। नेपाल आमा पिरले धुरु रोली सरकार। राष्ट्रको स्वाभिमानको जरुरी निरक्षा गरेमा, राष्ट्रको स्वाभिमानको जसरी निरक्षा गरेमा राष्ट्रको स्वाभिमानको आमा गर्वित हुन्छन् नि होली सरकार। आँच आई बोक्नु झोली सरकार, आमा गर्वित हुन्छन् होली सरकार। आमा तिम्रो पिरले धुरु रोली सरकार। शक्तिशाली बनाऊ आफ्नो बोली सरकार। यस्तो मौका घरि आउँदैन भोलि सरकार। जे गर्नु छ अहिले नै गरिहाल ओली सरकार, जे गर्नु छ अहिले नै गरिहाल ओली सरकार। मिठो भाव, मिठो राष्ट्रभक्ति प्रेमपूर्ण र राष्ट्रभक्ति भावनाले भरिपूर्ण यो मिठो रचना सदा चाहिँ राष्ट्रप्रेम बोलेको छ हजुरको अक्षरमा। यो देशका सम्पूर्ण शासकहरूलाई हजुरले एउटा मिठो गजलबाट आह्वान गर्नुभएको छ। यहाँका यी आह्वानहरू देशका हरेक कुना कुनाका नागरिकका आवाज बोकेका छन्। त्यसैले
यो ओली सरकारलाई गरेको अनुरोध म पनि आफ्नो आवाज मिसाउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई मैले फेरि पनि स्वागत गरिसकेको छु। यहाँहरू धेरैजना संसारभरिबाट हेरेर मलाई साथ दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णले मलाई यो साथ सहयोग र कार्यक्रममा रौनकता थप्नलाई जुन उत्साह प्रदान गर्नुभएको छ, त्यसका लागि म र नेपाली साहित्य सञ्चार परिवारका सम्पूर्ण सदस्यहरू यहाँको उच्च तारिफ र एकदम हार्दिक सम्मान गर्न चाहन्छौँ। शारदा लोहानी दिदीले हेरेर साथ दिइरहनु भएको छ। रिगार्ड्स टु अल द रेस्पेक्टेड मेम्बर अफ NLW एन्ड अल रेस्पेक्टेड क्रिएटर्स अफ द प्रोग्राम भन्नुभएको छ। यहाँलाई पनि एब्सोल्युटली सेम उस्तै किसिमको शुभकामना र रेस्पेक्ट प्रदान गर्न चाहन्छौँ। नमस्ते भन्नुहुन्छ आइडियोसिन्क्रेटिक बहिनीले। नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत एवं साहित्यिक अभिवादन। यसै सँगै आदरणीय दुर्गा बनवासी शिवाकोटी नेपाली साहित्य सञ्चार परिवारकी एक अग्रणी सदस्य पनि हुनुहुन्छ। उहाँको रचनालाई वाचन गरेर फेरि अगाडि बढ्ने बेला भएको छ। दुर्गा बनवासी शिवाकोटीज्यूको यो लघुकथा धन्येश्वर। सोचेकै थिएन उसले जीवनमा यस्तो दिन पनि आउला, सोचेकै थिएन उसले जीवनमा यस्तो दिन पनि आउला। कोरोनाको प्रकोपसँगै सरकारले कोरोनाको प्रकोपसँगै सरकारले लकडाउन घोषणा गरेला। कतै निकै गाह्रो भएको थियो। दैनिक ज्याला मजबुरी गरेर पेट पाल्ने ऊ र ऊ जस्ता थुप्रै मजदुरहरू कोरोनाभन्दा पहिले भोकले मरिएला भन्ने सन्तासले त्राहिमाम थिए। जेन तेन बचाएको थोरै पैसाले 2-3 दिन त गुजारा चल्यो। त्यसपछि त काम नमामको स्थिति भयो। आफ्ना सुविधा सम्पन्न घरभित्र सुरक्षित मान्छेलाई त के फरक पारेको थियो र लकडाउनले। पैसा भएपछि जे किन्न पनि पाइएकै थियो। भोकले लखतरान सडक पेटीमा लम्पसार आफू र आफै जस्ता ज्यामीहरू, असहाय सडक बालबालिका तथा घरबारविहीन मान्छेहरू आफ्नै मृत्युको कामना गर्न थालेका थिए। रक्षानको फोहोरबाट गुजारा गर्ने एउटा नाथ केटो आँखै अगाडि भोकले छटपटिएर मर्यो। लाचार निरीह आँखाहरूले ठुलो हेरिरहे ऊ र ऊ जस्तै मान्छेहरूले लाचार र निरीह आँखाहरूले ठुलो हेरिरहे ऊ र ऊ जस्तै आँखाहरूले तिनै फोहोरमा बाँचेका कुकुर काग लगायत जीवात्माहरू भुक्न कराउन पनि छाडिसकेका थिए। अचानक एक हुल मानिसहरू आए। अनुहारमा मास्क, हातमा पन्जा लगाएका उनीहरूले गाडीहरू गुड्न छोडेको शान्त सफा पुलमाथि लहरै बसाले एक अर्कालाई नछोई बस्न भने। त्यसपछि खाना पानी मास्क सबथोक वितरण गरे। तातो भात तरकारी खान दिए र भने हामी तपाईहरूलाई स्थिति सहज नबने समय थाशक्य सहयोग गर्नेछौँ। हामी पकाएको खाना दिन्छौँ। नपाकेको राहत वितरण गर्दा हुने खानेहरू पनि लाइन लागेको देखियो। चिन्ता नगरी बस्नुहोला, तर एकअर्कालाई नछोई बस्नुहोला। ऊ लगायत सबै दिनहीनहरू आँखा चम्किला भए। उसले त्यो समूहतिर हेऱ्यो। उनीहरूले कसैले फोटो खिचेको देखिएन। तृप्त आँखाहरूले आकाशतिर हेर्दै ऊ सुस्तरी बडबडायो, धन्य ईश्वर, तिमीले कोरोना पठाइदियौ र प्रमाणित पनि गरिदियौ कि अझै पनि एउटा केरा दिएर सेल्फी लिँदै आफ्नो डम्फु बजाउने हाम्रो व्यवस्थाको खिल्ली उडाउने कथित समाजसेवी मात्र रहेनछन् यो दुनियाँमा। धन्य यो समाजमा त्यस्ता ढोङ्गी समाजसेवी मात्र रहेनछन् भन्नुभएको छ। एकदमै सुन्दर र मर्मस्पर्शी समसामयिक विषयवस्तुलाई उठान गरेर आफ्नो कथामा एकदमै शक्तिशाली रचना पठाइदिनु भएकोमा आदरणीय रचनाकार कवियत्री दुर्गा बनवासी शिवाकोटी दिदीलाई मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। यतिखेर मैले यहाँहरू सम्पूर्णलाई कार्यक्रमको आँगनमा स्वागत गरिसकेको छु। हाम्रा दर्शक श्रोता तथा सर्जक महानुभावहरू, रमेश सर तपाईँलाई एकछिन अगाडि एडमा देखाएको थियो, फेरि तपाईँ लाइनमा आएर मलाई रिक्वेस्ट पठाइदिनु होला। मैले यहाँबाट यहाँहरूलाई रिक्वेस्ट पठाउने बटन पनि खोलेको छु। यहाँहरूलाई सकेसम्म आजको कार्यक्रममा जोडेर यहाँहरूलाई जोडेर यहाँहरूका रचनाहरू यहाँहरूलाई नै यहाँहरूकै आवाजमा वाचन गराउने अवसर पनि जुर्छ कि भनेर प्रतीक्षा गरेको छु। कतै पनि नजानुहोला, यो कार्यक्रमलाई साथ दिनुहोला र यहाँ सर्जकहरू आएर उपस्थित भएर यो कार्यक्रममा मनोरमता थप्ने बेलासम्म यहाँहरू आफै
त्यो सर्जक पनि हुन सक्नुहुन्छ। कृपया हेरेर बसिदिनु होला। रामकृष्ण भट्ट नमन सर हजुर लगायत साथ सबैमा स्वागत भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ फेरि आकाश मानन्दर सरले फेरि गजल पठाउनु भएको छ। मैले माफी चाहेँ, हजुरको 2वटा रचना मैले वाचन गरिसकेको छु। यहाँ हाम्रा संसारभरका विभिन्न देशबाट हामीलाई माया गर्नुहुने सर्जकहरू एउटा रचना राखेर वाचन भइदिए हुन्थ्यो भनेर आशा गर्नुहुन्छ। कहिले कसैका एउटा पनि रचना वाचन हुँदैनन्, त्यही भएर मैले समय रह्यो भने यहाँको गजल वाचन गर्नेछु। तर म सम्पूर्ण दर्शक तथा श्रोता एवं सर्जक महानुभावहरूलाई हामी हरेक दिन आउँछौँ। हजुर हरेक दिन रचना लेखेर ल्याउनुहोस् र एक-एकवटा रचना गरेर राख्नुहोला, किनकि अरूलाई पनि पालो दिनुपर्छ। संसारभरबाट साहित्यप्रेमी मनमुटुहरूले हेरेर साथ दिनुभएको छ। उहाँहरूका पनि रचनाहरूलाई साथ दिनुपर्ने हुन्छ र उहाँहरूका रचनाहरू पनि वाचन गर्नुपर्ने हुन्छ। म यहाँका रचनाहरूलाई अवश्य पनि स्थान दिनेछु। तर अहिले यतिखेर भने अहिले अगाडि बढ्न चाहन्छु रामकृष्ण भट्ट सरको मुक्तकबाट। जानी जानी कसले रहर गर्ला आफै पर्ने खाल्डो तय। जानी जानी कसले गर्ला आफै पर्ने खाल्टो तय। धुरी छानो कहाँ कहाँ बलियो होला जगै बलियो नभए। छन् स्वार्थी जागरुक देखिने भयावह अवस्थामा। छन् स्वार्थी जागरुक देखिने छन् स्वार्थले जागरुक देखिने भयावह अवस्थामा। मनमा अशान्ति देखाबटी जे जप्सौ खोक्रो जय, जे जप्सौ खोक्रो जय भन्नुभएको छ। धेरै धेरै धन्यवाद सुन्दर गजल सुन्दर मुक्तकका लागि। यहाँहरू सम्पूर्णले साथ दिइरहनु भएको छ। सीता पौडेल घिमिरे दिजुले हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई भन्नुहुन्छ। नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण मनमुटुहरूलाई उहाँले नेपाली साहित्य सञ्चार परिवारको तर्फबाट स्वागत गर्नुभएको छ। आदरणीय सुमन शर्मा दिजुले रिगार्ड्स टु डियर ब्रिलियन्ट प्रोग्रामर प्रकाश पाण्डे भाइ, विश यु अल द बेस्ट भन्नुभएको छ। थ्याङ्क यू भेरी मच। यहाँहरूको आशीर्वाद र साथ सहयोगले यो कार्यक्रमको भव्यता र मनोरमता थपिएको छ। अब भने पालो भएको छ उत्तम कुमार पोखरेल दाजुको यो मुक्तकलाई वाचन गरेर अगाडि बढ्ने र मुक्तक रहेको छ। अदृश्य छ उसको रूप उसले नै नचाउँछ। अदृश्य छ उसको रूप उसले नै नचाउँछ। धड्कन पनि हँसाउँछ त्यसैले नै पचाउँछ। शक्ति कस्तो होला बुझ्न ऊ नै एक महान हो। शक्ति कस्तो होला बुझ्न ऊ नै एक महान हो। पीडा दिँदै पीडा हर्दै उसैले नै बचाउँछ। पीडा दिँदै पीडा हर्दै उसैले नै बचाउँछ भन्नुभएको छ। आदरणीय कविमनहरू यहाँहरूलाई आजको कार्यक्रममा भव्य स्वागत छ। अहिले यतिखेर भने म यहाँ एकजना सर्जकलाई जोड्न गइरहेको छु। हेरौँ यदि सम्भव छ भने उहाँलाई कार्यक्रममा स्वागत गरेर आजको कार्यक्रममा भएको छ र मेरो कल आइरहेको छ भने कृपया आदरणीय शम्भु गजुरेल दाजु यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ र नेपाली साहित्य सञ्चारबाट मैले यहाँलाई कलमा जोड्ने कोसिस गरिरहेको छु। कृपया यदि यहाँलाई कल आएको छ भने मलाई कृपया कसैले पनि फोन नगरिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु। यतिखेर म कार्यक्रममा बसेको छु। तपाईँका फोन कलहरूले मलाई यतिखेर कार्यक्रममा अप्ठ्यारो पर्ने हुन्छ। त्यसैले कृपया मेरा आदरणीय मित्रवर्गहरू र मेरा आफन्त इष्टमित्र साथीभाइहरूलाई मैले यतिखेर मलाई फोन नगरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँबाट यतिखेर फोन एक्सेप्ट हुन सकेन। रमेश भट्टराई सरलाई मैले जोड्ने कोसिस गर्नेछु। अघि न तपाईँलाई एडमा देखाएको थियो, अहिले यतिखेर भने मैले एडमा देखेको छैन। आदरणीय शम्भु गजुरेलज्यूलाई मैले यतिखेर एडमा देखाइरहेको छ, उहाँलाई देखिएको छ कार्यक्रममा, तर उहाँबाट कल डिक्लाइन भएको छ। त्यसैले अगाडि बढ्न चाहन्छु। आदरणीय सीता पौडेल दिदीले नमन सर भन्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। नमन प्रकाश सर भन्नुहुन्छ। तीर्थ अधिकारी सर, त्यसै गरी शङ्कर भाइले हार्दिक स्वागत छ हजुरलाई भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। नमन प्रकाश सर लगायत सबैलाई भन्नुहुन्छ। ऋषि दिताल सर आउनुभएको छ, यहाँलाई हार्दिक हार्दिक स्वागत एवं कार्यक्रममा भव्य सम्मानका साथ निम्ताउन चाहन्छु। खेम खनाल सरले नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन
यदि यहाँहरूको कार्यक्रममा खेम खनाल सरले स्वागत गर्नुभएको छ, यदि यहाँहरूका रचनाहरू पठाउनु भएको छैन भने आफ्ना मिठा मिठा रचनाहरू कमेन्ट बक्समा राखेर मलाई साथ र सहयोग गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेको छु यहाँहरू सम्पूर्णलाई। र खेम खनाल सर भन्नुहुन्छ नमन सबैमा भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यहाँ मैले एक एकवटा गरेर कमेन्ट सार्नुपर्ने भएकोले मैले थोरै रचना प्राप्त गर्नका लागि थोरै टाइम लागेको छ। सुमनजी, सीताजी, रमेश सर लगायत नमन है सम्पूर्णमा भन्नुहुन्छ तीर्थ सर, यहाँहरू माया प्रेम साट्दै गर्नुहोला। नेपाली साहित्य सञ्चारको यो आँगनमा यहाँहरूको यो भव्य उपस्थितिले पक्कै पनि मनोरमता थपेको छ। अब भने ओम कुमारी बन्जारा दिदीले कोरोनाले मृत्यु भएकी आमा र बालकमा समर्पित कविता पठाइदिनु भएको छ। ओम कुमारी बन्जारा दिदीको यो रचना वाचन गरेर कार्यक्रममा अर्को पाइलो टेक्न चाहन्छु। उहाँको कविता रहेको छ झ्याउरे छन्दमा र उहाँको कवितालाई मैले यसरी वाचन गर्न चाहन्छु झ्याउरे छन्दमा। ए आमा तिमी कता पो गयौ देख्दिन तिमीलाई, भोक पो लाग्यो भरिदेऊ पेट गाउँछु खानलाई, रुँदैछ बच्चा खोज्दैछ आमा चुप गराउँ कसरी, कोरोना आई चुडाइ लाग्यो मरोकौँ कसरी, उम्रेन उग्रेन आँखा सुतेमा छोरा नउठाउ मलाई, निस्केन कोही धर्मात्मा यहाँ गर्नेछ भलाई, निस्केला कोही धर्मात्मा यहाँ गर्नेछ भलाई, बोलाइदेऊ आमालाई मेरो बिन्ती नै बिसाए, 10 धारा रुँदै लगाएको लुगा सबै नै चिसाए, के लेख्यो आमा दैवले हामीलाई छुट्टिनु पर्यो नि, कोरोना रोगले छुटायो आमा नगर्नु गर्यो नि, म कसो गरौँ हे मेरा बालक छुटायो दैवले, यो जन्म यस्तै भयो नि बाबा भेट होला है कहिले, कसरी बाँचौँ हे मेरी आमा म रुँदै आलाप, रुँदैछ आत्मा विश्व नै अहिले गरेर बिलाप, ए मेरा बाबु हुर्केर तिमी बने है असल, कोरोना रोगले दियो नि दुःख कटायो कसल, सम्झन्छु मेरी जननी रानी हेर्नेछु फोटोमा, धिक्कारदै बाँच्छु ल्याएछौ आमा कर्म नै खोटोमा, बास हो स्वर्ग रुवाई छाड्यो सुत्केरी अवस्था, रस्दै थिए काव्य बाँच्यो नि आँखा छल्कियो मामा, रस्दै थिए काव्य बग्यो नि आँखा छल्कियो ममता, ए रस्दै थिए काव्य बग्यो नि आँसु छल्क्यो नि ममता, हजुर छल्क्यो नि ममता। आहा, सुन्दर। नेपालमा कोरोनाको कहरबाट मृत्यु हुने पहिलो महिला नारी जसले आफ्नो एउटा नाबालकलाई छोडेर यो संसारबाट बिदा लिनुभएको थियो, उहाँको वेदनामा, उहाँको बिछोडको वेदनामा उहाँका कलमहरू अत्यन्तै शक्तिशाली भएर बोलेका छन्। यहाँलाई हार्दिक हार्दिक धन्यवाद र यो मिठो रचना र साथका लागि पनि मैले यहाँलाई अत्यन्तै आभार प्रकट गर्न चाहेँ। आफैमा पनि कुशल कार्यक्रम प्रस्तुता हुनुहुन्छ र हामीलाई आएर साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ र नेपाली भाषा साहित्यको सेवा श्रीवृद्धिमा निरन्तर लाग्नु भएको छ। यहाँको साहित्यिक जीवनको उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको साथ र सहयोग यसै गरी राखिरह्यो। एक्सलेन्ट वान क्रिएसन आकाश सर भन्नुभएको छ, आदरणीय सुमन शर्मा दिदीले धेरै धेरै धन्यवाद, सम्पूर्णमा हार्दिक हार्दिक नमन भन्नुभएको छ। मैले अब यतिखेर यहाँ आदरणीय ऋषि दाल सरको कविता प्राप्त गरेको छु। अलिकति टल्किएको छ, अप्ठ्यारो महसुस भएको छ, तैपनि मैले यसलाई वाचन गर्ने कोसिस गर्न चाहन्छु। मैले अर्को डिभाइसमा नफेला पारेको कारणले यहाँभन्दा माथि ठिक छ, मैले यसलाई न्याय गर्ने कोसिस गर्छु। ऋषि सर, आशा गर्छु पूर्ण न्याय गर्न सक्नेछु, नभए नै माफी गरिदिनु होला। कस्तो सङ्कट फैलियो जहरको यो सृष्टिकै दुर्दशा,
हाँस्दै छिन् म उपाय हाँस्दै छन् छिनमै उपाय किन हो विज्ञान त्राही उता आशाको नदयो बहेछ जनी उन्मुक्त त्यो छल झैँ उड्दै थियो मन यो बनेर पुतली रोक्दैछ त्यो ढाल भई बाँडाई घरका भएर विष झैँ मान्छे र मान्छे झनै आवाज उडेछ काल रूप झैँ सुनसान सञ्चालनै आँसु छैन मुहारमा मनुजको मुस्कान छन् शून्य झैँ डाँडा छन् चुपचाप पात बिरुवा फुस्रो गुराँसे फुलै कालो काल घुमेछ आज अघि नै बस्ने त आधार खै हावा रुन्छ बिहान धर धर गरी संसार मैलो झनै वृद्धा बालक छन् उदास सब नै बन्दी हुँदा सारा यी दिन ठप्प हुन्छ जगको मर्दैछ यो जिन्दगी बग्दैछन् हिमनालका स्वच्छ तरै लाग्दैन रक्ताम्य झैँ बग्दैछन् हिमनाल स्वच्छ तर त्यो लाग्दैछ रक्ताम्य झैँ लाली ओठ फिका भए नयन कापे यहाँ धड्कनै सारा व्यञ्जन बोझ छैन रसिला सुनसान छन् उत्सव ढुङ्गा झैँ घर यो भए बिरसिला बन्दी भए मानव सारा सङ्कट यो हटेर अब ताओस् उही जिन्दगी खेलिने छन् मनाई उडेर नभमा हाँसो सधैँ जिन्दगी बाल्दै फेरि उमङ्ग दीप मनमा चम्कोस् यही जिन्दगी चाँडो औषध खोजको बिडरुने विज्ञान हाँस्दै तिमी चाँडो औषध खोजको बिडरुने विज्ञान हाँस्दै तिमी आहा सुन्दर रचनाको लागि हार्दिक हार्दिक धन्यवाद आज फरक लयलाई प्रयोग गर्ने कोसिस गरेको छु प्रयोगको सिलसिलामा केही कमजोरी भएको भए पनि मैले माफी माग्न चाहे आदरणीय ऋषि सरलाई मैले सुन्दर रचनाको लागि हार्दिक धन्यवाद र यो रचनामा पूर्ण न्याय गर्न नसकेको कमेन्ट बक्समा राखिदिनु होला अब यतिखेर भने मलाई यहाँ प्राप्त भएको छ एउटा रचना आदरणीय खेम खनाल सरको मैले सके यताबाट लिने कोसिस गर्नेछु किनकि यहाँ रिक्वेस्ट पठाएको जानकारी पाएको छु म पक्कै पनि कल गर्नेछु हजुरलाई अब भने ऋषि दत्ताल सरको कविता वाचन गरिसकेको छु अब खेम खनाल सरको रचनाको बेला भएको छ आदरणीय खेम खनाल सरले मलाई मन्दाक्रान्ता छन्द राखिदिनु भएको छ यहाँको मन्दाक्रान्ता छन्दलाई मैले मन्द रूपमा आक्रान्त वाचन गर्ने कोसिस गर्नेछु ओके जान्यो यस्तै भुवन कविताको शीर्षक छ विधाई जान्यो यस्तै भुवन बिचमा झुल्की आयो दायो यस्तै नै हो चलन अघिको फेरि आफै हरायो के कैयौं यस्ता जन्म सकिए हुन्न आँखा मिचेर आइलाने कसरी कहिले प्राण टपै टिपेर प्राणी एउटा पथि कसरी हो हिँड्छ खाए नखाए आफ्नो बाँच्ने समय सकिए
जान्छ गाडा निदाए आहा आफ्ना प्यारा मलिन गुणका छाडिने साथीभाइ आफ्ना प्यारा मलिन गुणका छाडिने साथीभाइ जानेलाई धुरु धुरु रुँदै गर्नु पर्ने बिदाई मान्नै पर्छ खटन उसको मर्नु पर्ने सबैले मान्नै पर्ने गर्नु होला मान्नै पर्ने खटन उसको मर्नु पर्ने सबैले आफ्नो आयु युग युग हुने पाउँदैनन् कसैले हेर्दा हेर्दै यसरी सबको प्राण वायु सकिन्छ प्राणी जाँदा सलफल जे छ त्यही लगिन्छ प्राणी जाँदा सलफलवा जे छ त्यो त्यही लगिन्छ मर्नै पर्ने जगत भरका प्राणधारी जतिले जाने फेरि विलय हुन गो दैवकै त्यो गतिले आफ्नो आयु दिन उसको रोक्न सक्ने हुँदैन शान्ति असल मन हो दुःख मान्ने हुँदैन दुःख मान्नै हुँदैन मान्छे आफै असल नभए जानु पर्ला गिरेर बाँच्ने आयु जति छ सकिए जान्छ फेरि फिरेर कैयौँ प्राणी अदम हुन गए घात गर्नै हुँदैन आत्मा ज्ञानी सुजन बनिए व्यर्थको रुँदैन जानै पर्ने अभयसितले यही एउटा प्रथा छ छाडी सारा धन जन यतै जानु पर्ने कता छ फेरि यस्तो सहजसितको चेतना पाइँदैन बुझ्नेलाई क्षणिक सुख यो चाहिँदै चाहिँदैन मेरो मेरो भनिकन सधैँ हिँड्छ खाई नखाई मेरो मेरो भनिकन सधैँ हिँड्छ खाई नखाई आफैलाई पछि सुख हुने के छ हाम्रो कमाई आत्मा जाँदा यमदूत नभई पार्षदै आउलान् कि पापी प्राणी जाँदा परम पदको सुख केही पाउलान् कि प्राणी जाँदा परम पदको सुख केही पाउलान् कि हार्दिक हार्दिक धन्यवाद आदरणीय खेम खनाल सरलाई यो मिठो रचना मन्दाक्रान्त छन्दमा यहाँले पठाइदिएर नेपाली साहित्य सञ्चारको आँगनलाई मनोरमता थपिदिनु भएको छ यहाँको साहित्यिक प्रगतिको हार्दिक मङ्गलमय शुभकामना साथ नेपाली भाषा साहित्यको सेवामा यसै गरी लागेर नेपाली साहित्य सञ्चारलाई साथ र सहयोग दिनुहोला भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु यहाँहरू सम्पूर्णको माया प्रेम धन्यवाद दिदी यो अपार मायाका लागि नमन भन्नुहुन्छ आदरणीय सीता पौडेल दिदीले सुमन शर्माज्यूलाई माया प्रेम बर्साइरहनु भएको छ वाउ ब्युटिफुल क्रिएसन एन्ड रेस्पेक्टेड पोइट जगदीश सर भन्नुभएको छ पक्कै पनि जगदीश दाजुले लेख्नुभएको कविताबाट आज कार्यक्रमको सुरुवात गरेको थिएँ सुन्दर कविताको लागि साधुवाद भन्नुहुन्छ खेम खनाल सर पक्कै पनि यतिखेर प्रमोद गिरी सरको मुक्तक प्राप्त भएको छ यो बसाइमा अब अगाडि बढ्न चाहन्छु आदरणीय प्रमोद गिरी सरको मुक्तकलाई यो कार्यक्रममा वाचन गरेर अवश्य एउटा कुनै यस्तो दिन हुनेछ यार अवश्य यस्तो एउटा कुनै यस्तो दिन हुनेछ ठोकुवा गरेर भन्दैछु यो याद राख प्रिय सूर्य नभए त्यो आकाश अर्थहीन हुनेछ अवश्य एउटा
एउटा कुनै यस्तो दिन हुनेछ सूर्य नभए त्यो आकाश अर्थहीन हुनेछ ठोकुवा गरेर भन्दैछु यो याद राख प्रिय ठोकुवा गरेर भन्दैछु यो याद राख प्रिय प्रिय म बिना तिम्रो पनि जीवन कठिन हुनेछ प्रिया म बिना तिम्रो पनि जीवन कठिन हुनेछ। आहा आहा सुन्दर रचना, अत्यन्तै दमदार रचना राखिदिनु भएको छ आदरणीय कविमन प्रमोद गिरीज्यूले। यहाँलाई नेपाली भाषा साहित्यको सेवा र सिद्धिमा लाग्नु भएकोमा हार्दिक आभार एवं कृतज्ञता नेपाली साहित्य सञ्चारको आँगनमा सदा दिन देख्ने आशा राख्न चाहन्छु। नमस्कार भन्नुहुन्छ न्युरे प्रकाश भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत। उत्तम पोखरेल दाजुको रचना मैले वाचन गरिसकेको शम्भु कोजरेलले हेरेर साथ दिइरहनु भएको छ। आदरणीय सुमन शर्मा दिदीले हेरेर साथ दिइरहनु भएको छ। नमस्कार भन्नुहुन्छ शम्भु कोजरेल सर। शम्भु सरको रचना मैले यहाँ देखेको छु, पक्कै पनि यतापट्टि नदेखेकोले अलिकति केही महसुस भएको छ। ठिकै छ, मैले यहाँबाट वाचन गर्ने कोसिस गर्न चाहन्छु। शार्दुल बिग्रिड छन्द रहेको छ। अघि पनि मैले ऋषि सरको रचनालाई मैले शार्दुल बिग्रिड छन्दमा नै वाचन गरेको थिएँ। अहिले फेरि अर्को रचना आएको छ जन्मु मने पालामा भनेर छन्द शार्दुल बिग्रिडमा आदरणीय शम्भु कोजरेल सरले पठाइदिनु भएको यो रचनालाई मैले वाचन गर्न चाहेँ। आदरणीय रमेश भट्टराई सर, तपाईँलाई मैले जोड्ने अभिलाषा थियो तर यतिखेर देखिरहेको छैन, किन होला भनेर भन्न चाहन्छु। यदि ओके, अब भने मैले आदरणीय शम्भु कोजरेलको कविवर शम्भु कोजरेलको छन्द शार्दुल बिग्रिडमा जन्मु म नेपालमा। त्यो तापले जुङको सिरान रसिलो चौरीहरू डुल्दछन् आस्थाको कुटुरो लिएर जनले पाथी भरा पुग्दछन् चोखो अर्घ चढाउँदैछ रविमा श्रीअन्तु प्रभातमा आँखा हाँस्छ चिया बगान हरिया देखेर कन्याममा मेचीको जलले सदैव झरिलो झापा हुने धानले भेडे टार तथा मकालु गफिँदै बोलाउँछन् सानले प्यारो सोलु सजाउँदैछ शिरमा अग्लो दुरी विश्वको टल्केको खुकुरी छ भोजपुरमा नेपालको सान हो बाबा खप्तडको कुटी अवनीमा भूस्वर्ग डोटी तल डाफे कालिज साथमा मृगहरू रारा सँगै चञ्चल पग्लेको अपि बग्छ कलकल गरी काली सिमाना हुँदै कसको दृष्टि पुगेन लौ मुगु भयो जाँदै बिरामी सधैँ गैँडा बाघ रमाउने बनाउँदा प्यारो भयो बर्दिया हेवा ताल फुरङ्ग हरदमा हुने धौला गिरी टल्किँदा बाल्दा शान्ति दियो करोड जनले घुम्दा भए लुम्बिनी बाल्दै शान्ति दियो करोड जनले घुम्दा भए लुम्बिनी आफ्नो इज्जतको बहार दिलमा छर्दै रमिन मैथिली छन् मेन्था कुरिलो सँगै बयरका झाडी तराई भरी बोझो आँक चिराई तोटी मुराको खानी छ डाँडा भरी ठन्डीले कजटा मसी निरमसी छन् 5 औँले कहीँ सारा औषधिको मुहान धरणी प्यारो छ जानौ यही डम्फु मादल खैँजडी र मुजुरा टिम्की तमौराहरू सारङ्गी करताल साथ मुरली बच्छन् अनेकौँहरू सर्की बाहुन राउटे मगरवा कुर्मी कुसुण्डाहरू शेर्पा यादव पास बानसँगमा
आनन्द मान्नेहरू जाडो छल्न मधेस जान्छ हँसिलो शेर्पा रमाएकन गर्मीको दिन छल्न यादव गयो नाम्चे बिना बन्धन माग्दा बास तयार भोजन हुने मातृत्वको ख्यालमा अर्को जन्म भयो यदि अर्को जन्म हुने भयो यदि भने जन्मु म नेपालमा अर्को जन्म हुने भयो यदि भने जन्मु म नेपालमा। सुन्दर रचनाको लागि आदरणीय कविवर अर्जुन शम्भु गैरजीलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली भाषा साहित्यको सेवा श्रीवृद्धिमा निरन्तर खटिनु भएको यहाँलाई शुभकामना छ र साहित्यिक प्रगतिको पनि शुभकामना दिन चाहन्छु। आदरणीय गङ्गा लिगल दिदीले मलाई युग पुरुष भनेर मलाई एउटा रचना पठाइदिनु भएको छ। गङ्गा दिदीको युग पुरुष मैले वाचन गरेर उहाँको युग पुरुष को रहेछ कस्तो रहेछ म पत्ता लगाउनेछु र हजुरहरू पनि उहाँको युग पुरुषलाई भेट्टाउने कोसिस गर्नुहोला। मैले हेर्दैछु यतिखेर गङ्गा लिगल दिजुको रचनालाई। अन्जु थपलिया भान्जीले मलाई हेरेर साथ दिइरहनु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। नेपाली भाषा साहित्यका सम्पूर्ण कर्मी माउरीहरूको मिठो मिठो भुनभुनाट देखिएको छ यो साहित्यको रसमय बगैँचामा। अब भने फेरि बेला भएको छ मैले गङ्गा लिगल दिजुको रचनालाई स्थान दिने र यहाँको रचना अहिले यतिखेर मैले युग पुरुष रचना प्राप्त गरेको छु र यो उहाँको युग पुरुष कविता यसरी वाचन गर्न चाहन्छु। आदरणीय सत्यमोहन जोशी ज्यूमा समर्पित भन्नुभएको छ। हार्दिक स्वागत तथा अभिवादन छ। यहाँको प्रवेश हाम्रो यस फेसबुकमा भएको छ। तसर्थ म मेरा सम्पूर्ण 5000 साथीहरू आज हर्षले विभोर भएका छौँ। धन्यवाद भन्नुहुन्छ। युग पुरुष कविता। हे युग पुरुष हामी सम्पूर्ण नेपाली तिमीलाई जीवनका कर्णमा भिजाउन चाहन्छौँ र रसाउन चाहन्छौँ त्यो खारिएका प्रतिभा हाम्रा हृदयका प्रत्येक स्पन्दनले चुम्न खोज्नेछन् अनि नेपाली नामको गौरवले चिनिनेछ तिम्रा अर्थपूर्ण शब्दहरू तिमीले जीवनमा भोगेका अनुभव गरेका क्रियाकलापहरू र प्रत्येक नेपाली माटोमा रसिन देऊ। यसरी हामी तिम्रा श्वासलाई अत्यन्त सम्य कहिले ननासिने कहिले नभासिने दीर्घ स्मरण दिइरहनेछौँ। जीवन म्युजियमका विश्वव्यापक हिरोको नाम दिई सदा सदा सुवासमय बनाउनेछौँ। यो मिठासपूर्ण सुवास जबसम्म चन्द्र सूर्य रहनेछ तबसम्म विश्वमै अटल रहनेछ। धन्यवाद। यो मिठो रचनाका लागि पनि यहाँलाई धन्यवाद। आदरणीय गङ्गा लिगल दिजु नेपाली भाषा साहित्य कि अत्यन्तै प्यारी अनुरागी हुनुहुन्छ र निरन्तर यो नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा लाग्नुहुन्छ। यहाँलाई मैले नेपाली भाषा साहित्य सङ्गीतको कार्यक्रम नेपाली साहित्य सञ्चारको आँगनमा निरन्तर देख्न पाउने अभिलाषाका साथ यहाँको साहित्यिक प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना प्रकट गरेको छु। आदरणीय कविवर रमेश भट्टराईलाई मैले यहाँ जोड्ने कोसिस गरेको थिएँ, फेरि पनि यहाँलाई देखाइरहेको छैन। मैले आज जुमको प्रविधिबाट जोड्न नमिलेको र फेसबुकमा कनेक्ट गर्न नमिलेकोले म यहाँहरूसँग फेसबुकमा लाइभ हुन चाहन्छु, तर मैले जुमबाट छुट्टै पनि जोड्न सक्छु। जुमबाट चाहिँ फेसबुकमा लाइभ नजाने भएर मैले यहाँ जोड्न सकेको छैन अहिले, तर पक्कै पनि यहाँहरूलाई त्यो प्रविधिसँग पनि साक्षात गराउने छु भनेर वाचा गर्न चाहन्छु। अहिले भने अगाडि बढ्ने बेला भएको छ। फेरि पनि यो पिन गरेको कमेन्ट हटाइदिनु हुन मैले अनुरोध गरेँ। रमेश सर, मलाई यहाँ निकै गाह्रो भएको छ। यो पिन गरेका कमेन्टहरूले गर्दाखेरि यहाँ सेकिएका छन्। कृपया मैले आग्रह गरेँ यहाँलाई यो हटाइदिनु हुन भनेर। मैले यहाँबाट अनपिन गर्न मिलिरहेको छैन। ओके, धेरै धेरै धन्यवाद। अब भने नमन दिदी हजुर हो भन्नुहुन्छ। रात्रिकालीन साहित्यिक अभिवादन भन्नुहुन्छ। त्यसै गरी विद्या अनामिका तिवारी ज्यू आउनुभएको छ। जीवन मेट्न जाने प्रथा हुने रहेछ।
सायद यो उहाँको रचना हुनुपर्छ, मुक्तक राखिदिनु भएको होला। जीवन मेट्न जाने प्रथा हुने रहेछ, जीवन मेट्न जाने प्रथा हुने रहेछ, लेखे कुनै किताब कथा हुने रहेछ, फुले काँडा माथि छन् घाउ अनेकौँ, फुले काँडा माथि छन् घाउ अनेकौँ, फुले फुले काँडा माथि छन् घाउ अनेकौँ, कुल्चिए छाती माथि व्यथा हुने रहेछ भन्नुभएको छ। आहा, फुले काँडा माथि छन् घाउ अनेकौँ, कुल्चिए छाती माथि व्यथा हुने रहेछ। सुन्दर मुक्तकको लागि धेरै धेरै धन्यवाद। यहाँले बिदा खुलाइदिनु भएको छ। हामीले निरन्तर अनुरोध गर्ने गरेका छौँ हाम्रा प्रिय सर्जक महानुभावहरूलाई, हामीलाई बिदा खुलाएर राखिदिनु भयो भने हामीलाई सजिलो हुनेछ। यहाँ चराहरूले ब्याकग्राउन्डमा मिठो गाना गुन्जाइरहेका छन्, मसँगै कविता वाचन गरिरहेका छन्। मैले निरन्तर मैले यहाँलाई अनुरोध गरेको, स्वर्ग खोज्ने गरेको छ, ऊ दौलतमा किन्नलाई खोज्दैछ छ गाडेर आँखा, ऊ दौलतमा किन्नलाई खोज्दैछ गाडेर आँखा, यार ऊ दौलतमा किन्न खोज्दैछ गाडेर आँखा, स्वर्णिम हरियाली देख्दा भित्रै मरेको छ, जानी जानी पातालबाट स्वर्ग खोज्ने गरेको छ चञ्चल कञ्चन पानीका छाल र सेता हिमाल देख्दा कञ्चन पानीका छाल र सेता हिमाल देख्दा लुकी छिपी गर्दै सिमानासम्म आएर चरेको छ स्वर्णिम हरियाली देख्दा भित्रै मरेको छ, कञ्चन पानीका छाल र सेता हिमाल देख्दा लुकी छिपी गर्दै सिमानासम्म आएर चरेको छ। यो सुन्दरताको बयान गर्न सामर्थ्य छैन उसको, यो सुन्दरताको बयान गर्ने सामर्थ्य छैन उसको, त्यसैले थोरै भए पनि हाम्रो सीमा हरेको छ लुकी छिपी गर्दै सिमानासम्म आएर चरेको छ। शत्रु खोज्न कतै जानु पर्दैन, काफी छ छिमेकी नै, शत्रु खोज्न कतै जानु पर्दैन, काफी छ छिमेकी नै, काफी छ छिमेकी नै, शत्रु खोज्न जानु पर्दैन। बल्ल तल्ल अहिले यो सिमानाको विवाद टरेको छ, बल्ल तल्ल अहिले यो सीमाको विवाद टरेको छ, त्यसैले थोरै भए पनि हाम्रो सीमा हरेको छ, हाम्रो सीमा हरेको छ भन्नुहुन्छ आस्था निरौलाज्यू। पक्कै पनि देश र समसामयिक परिस्थितिका बारेमा यहाँका कलमहरू उजागर भएका छन्। यहाँको साहित्यिक प्रगतिको हार्दिक मङ्गलमय शुभकामना र नेपाली साहित्य सञ्चारको आँगनमा कार्यक्रम प्रस्तुताको रूपमा रहँदा यहाँका मिठा शब्दहरू पढेर, मिठा शब्दहरू वाचन गरेर संसारभर पुर्याउन पाउने अभिलाषा पनि राख्न चाहन्छु। रेणुका घिमिरे भट्टराईज्यू भन्नुहुन्छ हार्दिक नमन, कुशल प्रस्तुता सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुहुन्छ यहाँलाई पनि नेपाली साहित्य सञ्चारको आँगनमा भव्य स्वागत गर्न चाहन्छु। यहाँका रचनाहरू पढ्न पाइयोस्। एकदमै सुन्दर बसाइ हुँदैछ यहाँहरूको साथ र सहयोगले। सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूले यहाँ शम्भु गजरेल सरको कविता फेरि पनि देखेको छु, 3-4 पटक राखिदिनु भएको छ। एकपटक आफ्ना रचना राखेपछि त्यो रचनालाई वाचन गर्ने समय लाग्छ, थोरै समय पर्खिदिनु होला र आफ्ना रचना राखेर नेपाली साहित्य सञ्चारको कार्यक्रम सेयर गरेर पालो पर्खिदिनु होला, किनकि यहाँ धेरै रचनाहरू आएका छन्। तपाईँको रचना राख्ने बित्तिकै पनि वाचन हुँदैन। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ स्क्रिनमा कार्यक्रम हेरेर बसिराख्नु भएको छ भने यदि तपाईँको रचनाभन्दा पछाडिका कमेन्टहरू वाचन भएर गए र तपाईँको रचना देखिएको छैन भने फेरि एकपटक राखिदिनुहोस्। त्यसरी राख्दाखेरि एकपटक रचना नदेखिएको छ भने कसैको देखिएको नेपाली साहित्य सञ्चारको कार्यक्रम प्रस्तुताको अथवा यहाँ हेरिरहनुभएका एडमिनहरू कसैको कमेन्टमा रिप्लाईमा गएर त्यो रचनालाई राखिदिनु भयो भने त्यो रचना देखिने सम्भावना प्रबल हुन्छ। र त्यति पनि भएन भने कमेन्ट लेख्दाखेरि तपाईँहरूले इमेलको त्यो @ भन्ने गरिन्छ, पहिला एडलाई थिच्नुभयो र जो मान्छे कार्यक्रम प्रस्तुता छ उसको नाम टाइप गरेर उसलाई एड गरेर गरिदिनु भयो भने त्यसले तपाईँहरू सबैलाई यो कार्यक्रममा पठाएका रचना देखिँदैन कि भन्ने सम्भावना पनि कम हुन जान्छ। र शम्भु गजरेल सरले 4 पटक रचना राखिसक्नु भएको छ, अनि त्यसले गर्दाखेरि झन् कार्यक्रममा झन् बढी ब्याकअप हुन्छ र कतिपय रचनाहरू भाग्ने र एकदमै चाप पर्ने हुनाले सुरुवाती अवस्थामा विशेष गरी धेरै रचनाहरूको वैरो र कमेन्टहरूको वैरो लाग्ने बेलामा यस्तो भयो भने झन् धेरै रचनाहरू हराउने सम्भावना हुन्छ। त्यसैले आदरणीय सर्जक महानुभावहरू कृपया कार्यक्रम सेयर गरेर आफ्ना रचना राखेर पालोमा पर्खिदिनु होला र कार्यक्रममा अरू रचनाकारहरूका मिठा साहित्यिक कोसेलीहरू पनि पान गर्ने यो कार्यक्रम हो। त्यसैले अरूका रचनाहरू पनि सुनेर बस्नु होला भनेर
आग्रह गर्न चाहन्छु। समय साहित्यिक मनहरूमा कुशल सञ्चालक प्रकाश शर्मा साहित्यिक नमन गर्न चाहन्छु भन्नुहुन्छ आदरणीय सुधीर थापाज्यू। यहाँका मिठा गजलहरू पढ्ने अभिलाषा लिएर बसेको छु। यहाँलाई पनि त्यस्तै स्वागत। आज त खाली हात उपस्थित जनाएको छु भन्नुहुन्छ सुधा शाह। यहाँको हृदयभरि छचल्किएका साहित्यका छटाहरू लिएर आउनुभएको छ र कहिलेकाहीँ खाली भयो भने भर्ने ठाउँ हुन्छ। त्यसैले यहाँले आज खाली आएर भरिएर जानुहोला, भरिएर टन्न लिएर जानुहोला। कहिलेकाहीँ हामीबाट लिएर जानुहोस् रचनाहरू, अरू सर्जकका रचनाहरू र साहित्यिक रस लिएर जानुहोला घरमा भन्न चाहन्छु। सुधा शाहज्यू सदा दिन साथ दिनुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। अब भने पालो भएको छ सुधीर थापा सरको गजल वाचन गर्ने। अत्यन्तै दमदार गजलहरू लेख्नुहुन्छ। धरतीमा बसेर जुनको के कुरा गर्नु, धरतीमा बसेर जुनको के कुरा गर्नु, यार धरतीमा बसेर जुनको के कुरा गर्नु, पित्तल नहुनेले सुनको के कुरा गर्नु, के कुरा गर्नु, सधैँ पीडा दिन्छ जसले हामीलाई, उसैसँग गुणको के कुरा गर्नु, पित्तल नहुनेलाई सुनको के कुरा गर्नु, पित्तल नहुनेले सुनको के कुरा गर्नु, जलस्रोतको धनी हो हाम्रो देश, हो यार जलस्रोतको धनी हो हाम्रो देश। सुधीर सर हाम्रो देश जलस्रोतको धनी देश हो हाम्रो देश। खाने पानी पुग्दैन नुनको के कुरा गर्नु, बज्नै छाडे सारङ्गी र मुर्चुङ्गाहरू। सुमन दिदी, बज्नै छाडे सारङ्गी र मुर्चुङ्गाहरू, लोकलय र लोकधुनको के कुरा गर्नु, खाने पानी पुग्दैन नुनको के कुरा गर्नु, नेपाली भए देशको माया लाग्नु पर्छ, नेपाली भए देशको माया लाग्नु पर्छ। रमेश सर, मातृभूमि भुल्ने खुनको के कुरा गर्नु, नेपाली भए देशको माया लाग्नु पर्छ, मातृभूमि भुल्ने खुनको के कुरा गर्नु, लोकलय र लोकधुनको के कुरा गर्नु, खाने पानी पुग्दैन नुनको के कुरा गर्नु, उसैसँग गुणको के कुरा गर्नु, चित्तल नहुनेले सुनको के कुरा गर्नु, धरतीमा बसेर जुनको के कुरा गर्नु, यार धरतीमा बसेर। आहा, सुन्दर रचना, सुन्दर शब्दका मालाहरू उनेर पठाइदिनु भएको छ आदरणीय सुधीर थापा सरले। यतिखेर नेपाली साहित्य सञ्चारको कार्यक्रममा भव्य स्वागतका साथ हार्दिक धन्यवाद र साहित्यिक प्रगतिको शुभकामना पनि चाहन्छु। एकदमै भव्य भइरहेको छ कार्यक्रम। प्यारी भान्जी अन्जु थापालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक नमन प्रकाश सर भन्नुहुन्छ। मिनबहादुर थापा मिलन सरको पनि रचना पठाइदिनु होला। आहा, उहाँको रचना प्राप्त गरिसकेको छ यतिखेर। मिनबहादुर थापा मिलन सरको प्यारा दाजु मुकुन्द प्रसाद पाण्डेले हेरेर साथ दिइरहनु भएको छ यतिखेर। मैले यहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता कार्यक्रमको आँगनबाट उच्च सम्मान प्रकट गर्न चाहन्छु। देशका विरुद्ध बोल्नेहरूलाई फाँसी दिनुपर्छ। वाह वाह, गजल आएको छ मिनबहादुर थापा मिलन सरको। अत्यन्तै दमदार शेरबाट सुरु भएका छन्। मैले एक घुटकी पानी देशका विरुद्ध बोल्नेहरूलाई फाँसी दिनुपर्छ, देशका विरुद्ध बोल्नेहरूलाई फाँसी दिनुपर्छ, जे पर्छ देशद्रोहीहरूलाई नासी दिनुपर्छ, जे पर्छ देशद्रोहीहरूलाई नासी दिनुपर्छ। हिम्मत नभएकाहरू मर भएकाहरू बिउज है, हिम्मत नभएकाहरू मर, हिम्मत भएकाहरू बिउज है, देशको निम्ति मर्नै परे मर्नलाई हाँसी दिनुपर्छ, जे पर्छ देशद्रोहीलाई नासी दिनुपर्छ। हिम्मत नभएकाहरू मर भएकाहरू बिउज, देशको निम्ति मर्नै परे मर्नलाई हाँसी दिनुपर्छ। सहन सक्दैनौ अब अत्याचारले सीमा नाग्यो, सहन सक्दैनौ अब अत्याचारले सीमा नाग्यो, खानै परे खाउँ गोली बस लगेर टाँसी दिनुपर्छ, बम लगेर टाँसी दिनुपर्छ, देशका निम्ति मर्नै परे मर्नलाई हाँसी दिनुपर्छ। हेपिएर चेपिएर बाँच्नुभन्दा मरेकै जाति बरु, हेपिएर चेपिएर बाँच्नुभन्दा मरेकै जाति बरु, आइलाग्ने माथि जाई लागेर मासी दिनुपर्छ, खानै परे खाउला गोली बम लगेर टाँसी दिनुपर्छ। देश लुट्नेहरूलाई देश निकाला गरेरै भए पनि, देश लुट्नेहरूलाई देश निकाला गरेरै भए पनि, देश जोगाउने बहादुरलाई
स्याबासी दिनुपर्छ। आहा आहा, देश जोगाउने बहादुरलाई स्याबासी दिनुपर्छ। वीरका सन्तान भन्थे कुन दुलोमा लुकी पसे, वीरका सन्तान भन्थे कुन दुलोमा लुकी पसे, आउने बेला हो देशलाई रगतकै राशि दिनुपर्छ। आउ बेला हो रगतलाई देशलाई रगतकै राशि दिनुपर्छ। आउने बेला हो, आउ बेला भो, आउ बेला भो देशलाई रगतकै राशि दिनुपर्छ भन्नुभएको छ आदरणीय मिनबहादुर थापा मिलन सरले। यो देशप्रेमी गजलका लागि हार्दिक धन्यवाद र साहित्यिक प्रगतिको शुभकामना साथ फेरि अगाडि बढ्न चाहन्छु। रमेश भट्टराई सर हेरेर निरन्तर हेरेर साथ दिइरहनु भएको छ। आइडियोसिन्क्रेटिक अरम बहिनीले हेरेर साथ दिइरहनु भएको छ। त्यस्तै गरी सुमन दिदी हरेक दिन त्यसै गरी साथ दिनुहुन्छ। आदरणीय सुधीर थापा सर फेरि पनि यहाँको गजल फेरि पनि प्राप्त गरेको छु। यहाँहरू सम्पूर्णको साथ र सहयोग अत्यन्तै आभारी रहे। यहाँका रचनाहरू देखिँदैनन् कि भन्ने पनि लाग्छ। विनोद कणेल भञ्जाले यतिखेर हेरेर साथ दिइरहनु भएको छ। सुन्दर रचना भन्नुहुन्छ, मैले पनि पठाएको छु भन्नुहुन्छ। आइडियोसिन्क्रेटिक अडमज्यूले पठाएको जानकारी गराउन चाहे भन्नुहुन्छ। यहाँहरूले पठाएको अनुरोधलाई मैले किन यसरी भ्युवर्सबाट मैले जोड्न मिलिरहेको छैन। गेस्ट रिक्वेस्ट अलाउ योर भ्युवर्स टु रिक्वेस्ट भन्नुभएको छ, मैले अलाउ गरेको छु। र यहाँहरूलाई कसैलाई पनि किन मैले जोड्न मिलिरहेको छैन, कमेन्टमा पनि अनलाइन नदेखाएको र यहाँहरूलाई जोड्न यहाँहरू सबैलाई जोड्ने कोसिसमा पक्कै पनि रहनेछु। यतिखेर भने मैले अब यताबाट वाचन गर्न चाहेँ। आस्था निरौलाज्यूको गजल मैले वाचन गरिसकेको छु। त्यस्तै गरी सुमुको जेरेल सरको वाचन गरिसकेको छु। सबै साहित्यिक मन तथा कुशल सञ्चालक प्रकाशनमा नमन भन्नुहुन्छ। आज त खाली हात उपस्थिति भन्नुहुन्छ। योबाट मैले वाचन गरिसकेको छु। योभन्दा तलका रचनाहरू अब भने अगाडि बढ्न चाहन्छु। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, तपाईँहरू सबैको साथ र सहयोगले हामी नेपाली भाषा साहित्य सञ्चारको यो कार्यक्रमलाई युट्युबसम्म पुर्याउन सफल भएका छौँ। र आजको दिनबाट हामीले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छौँ कि हरेक दिन यो कार्यक्रम सकिने बित्तिकै हाम्रो यो कार्यक्रम, यो रचना वाचन र तपाईँका रचना वाचन भएका कार्यक्रमहरू तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आफ्ना रचनाहरू र आफ्ना साथीभाइ सङ्गाती र इष्टमित्रहरूलाई बाँडेर नेपाली साहित्य सञ्चारलाई युट्युबमा पनि स्थापित गराइदिन हुन अनुरोध गर्न चाहन्छु। साथ र सहयोगले हाम्रो नेपाली भाषा साहित्य र सेवा हुने हो र हामी पनि यहाँहरू सँगसँगै सफल हुनेछौँ। यहाँहरूका रचनाहरू पनि संसार पुग्नेछन् र नेपाली साहित्य सञ्चार पनि संसार पुग्नेछ। त्यसैले यहाँहरू सम्पूर्णले यो साथ र सहयोग प्रदान गरिदिनुहुनेछ भन्ने म मधुरो आशा राख्न चाहन्छु। हामी पनि हरेक दिन खटिएका छौँ। हरेक दिन आफ्नो समय प्रविधि र त्याग तपस्या बलिदान गरेर नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा लागेका छौँ भने हजुरहरूले पनि एउटा लाइकको बटन थिचेर सुनौलो अवसरलाई पक्कै पनि गुमाउनु हुने छैन भन्ने मैले पूर्ण अभिलाषा लिएको छु। अब भने यहाँ यतिखेर मैले अर्को दुष्यन्त भट्टराई सरलाई देखेको छु। अर्को रचना वाचन गर्ने कोसिस गर्दैछु। म हेरौँ कसको रचना छ। कोरोनाको कारण भन्नुभएको छ। यहाँको रचना मैले वाचन गरिसकेको छु। उत्तम शर्मा सर टङ्क गुरु कार्यक्रममा जोडिन रिक्वेस्ट पठाउनु हुन अनुरोध छ भन्नुहुन्छ। आदरणीय रमेश भट्टराई सर, मैले यहाँहरूलाई जोड्ने बटन खुला गरेको छु, अप्सन खुला छ। त्यसैले पठाउँदै गर्नुहोला रिक्वेस्ट। र मैले कल मी भनेर लेख्नुभयो भने म पक्कै पनि कल गर्नेछु र यहाँहरूलाई देखायो भने र यहाँहरूलाई आवाजमा जोड्न सकेँ भने यहाँहरूकै आवाजमा यहाँहरूका मिठा मिठा रचना सुन्ने अवसरलाई पक्कै पनि गुमाउने छैन। कनेक्ट भएन भन्नुहुन्छ आदरणीय शम्भु सर। पक्कै पनि मैले टेक गुरुङ म यतै छु सर, नमन म्यामहरू सुन्दैछु हेर्दैछु भन्नुहुन्छ। चिरञ्जीवी सिग्देल सर, नमन सीता म्याम, तर आज आवाज छैन भन्नुहुन्छ। किन र त्यस्तो आवाज त आइरहेको जस्तो लाग्छ मलाई। आवाज त्यसरी आवाज छैन भने मलाई भनिदिनु। नमन सर, आवाज आएको छ नि, एकपटक ब्याक गरेर आउनु होला भन्नुभएको छ। पक्कै पनि यहाँहरूले हेरेर साथ दिइरहनु भएको छ। मैले यहाँहरूको सम्पूर्ण साथ र सहयोगको लागि एकैमुष्ट सम्पूर्णमा मैले एकमुष्ट नमन र हार्दिक अभिवादन पनि गर्न चाहन्छु। यो एब्सोल्युटली वन्डरफुल patriotic expression in Shambhu sir's creation, so stunning vocal sound and perfect presentation of
डियर ब्रिलियन्ट भाइ प्रकाश भन्नुहुन्छ, धेरै धेरै धन्यवाद, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। राधे राधे भन्नुहुन्छ, आहा मिठो रचना भन्नुहुन्छ गङ्गाली दलजीजू, पुरानो नेपालको झलक दिलायो भन्नुहुन्छ प्रकाश खनाल सरले। धेरै धेरै धन्यवाद शम्भु गजरेल सरलाई यो रचनाको लागि। रामचन्द्र ढकाल सरले नमस्कार भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। यहाँलाई देखिरहेको छु, साथ दिइरहनु भएको छ, हजुरले कविता पठाउनु भएको छ, गजल कविता केही पठाउनु भएको छ भने मलाई जानकारी पनि गराइदिनु होला। आदरणीय कविमन कलानिधि दाहालले हेरेर साथ दिइरहनु भएको छ। प्रकाश खनाल सरले कविता मात्रै भनेर लेख्नु भएको छ यहाँको कविता। ओके, अब भने प्राप्त गरेको छ आदरणीय प्रकाश खनाल सरको कविता, र कविता प्राप्त गरेको छु खोरिया खोरिया शीर्षकमा प्रकाश खनाल सरको यो कवितालाई वाचन गरेर अगाडि बढ्न चाहन्छु। सुनाएर व्यथा म आफै बिराएँ, सुनाएर व्यथा म आफै बिराएँ, कनाएर घाउ म फेरि कराएँ, दुखेको रना भएरै डराएँ, कसैले सुनेनन् पनि बरबराएँ, न खाटो बसेको न पट्टी कसेको, न खाटो बसेको न खटी कसेको, बगेको छ धारा छरातो खसेको। भुजङ्ग प्रयास छन्दमा लेख्न पक्कै कोसिस गर्नुभएको होला, मैले केही कमी कमजोरी गरेँ भने। न खाटो बसेको न पट्टी कसेको, बगेको छ धारा छरातो खसेको, म मेरै दुखाई सहेरै बिहोसी भएँ आज यस्तो अरूको मदोसी, हरेस तैँले दिनस बिलास गरेँ के र मैले अरूको विनाश, मलम पट्टी पाएँ म रोगी नहुन्थेँ, अझै छन् भरोसा मरिणी त हुन्थेँ, भएको छु एक्लो बिरानो पराई, म माग्दैछु सारा दिनुस् साथ आई, म मान्छे हुँ सानो छ सानै विचार, नफालिस मलाई बिचल्ली नपार, कसैको हुँ सारा कसैको हुँ प्यारा, कसैको त साथी कसैको तारा, कसैको हुँ सारा कसैको हुँ तारा, कसैको त साथी कसैको मतारा, कसैको छ धेरै म साथी भरोसा, निराशा नछाड म जिउने छ आशा, दुखेको छ गाउँ छ ज्वरो म भित्र, जलेको छ छाती बनेको छ छिद्र, अझै डेर मेरो छ के समीक्षा, भयो भो नलेऊ विपदको परीक्षा, न घाउ निको भो न साहु निको हो, न घाउ निको भो न साहु निको भयो शून्य चोला
आयो उता म आफू आशा बिचल्ली बनायो म मेरै कथामा रमाएर बाँचे न साथीहरूको पीडादी भाँचे ठुलो लक्ष्य बोके परे जन्म पाए कराएछु धेरै र पो दर्द पाए ठुलो लक्ष्य बोके धरा जन्मिआए कराएछु धेरै र यो दर्द पाए कराएछु धेरै र यो दर्द पाए कराएछु धेरै र यो दर्द पाए। हार्दिक हार्दिक धन्यवाद। पक्कै पनि बिदा खुलाइदिनु भएको रहेछ, तर कविताको अन्तिममा यो कुरा पनि यहाँ सर्जकहरूलाई थोरै जानकारी दिन चाहन्छु। हजुरहरूले माथि लेखिदिनु भयो भने सजिलो हुनेछ, किनकि रचना सुरुवात गरेपछि हामी तलसम्म आइपुग्नुभन्दा पहिले नै रचनाको हामीलाई जानकारी हुनेछ र सुरुवातमा देख्ने बित्तिकै यो यस्तो भन्ने थाहा हुनेछ। नमन साहित्य सञ्चारका सबै मन लगायत साहित्य सञ्चारका नायक सञ्चालक प्रकाश पाण्डेमा समेत भन्नुहुन्छ आदरणीय कलानिधि दाहाल, कलाका निधि हुनुहुन्छ। यहाँलाई कार्यक्रमको आगरमा भव्य भव्य स्वागत छ। यहाँ जस्ता अग्रज गुरुहरूले कार्यक्रममा आएर हौसला प्रदान गर्नुहुन्छ, कार्यक्रमलाई साथ दिनुहुन्छ र हाम्रा गल्ती कमी कमजोरी र हामीबाट भएका सम्पूर्ण क्रियाकलापलाई निहालेर हामीलाई रचनात्मक रूपमा साथ र सहयोग गरिदिनुहुन्छ र त हामीलाई निरन्तर परिष्कृत हुने अवसर मिल्छ। त्यसैले यहाँहरू सबैको यो भव्य भव्य साथ र सहयोगको लागि म हृदयको अन्तस्करणबाट हार्दिक सम्मान र हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। नमन सीता घिमिरे पौडेलमा भन्नुहुन्छ आदरणीय कलानिधि दाहाल, हार्दिक आभार प्रकाश सर भन्नुहुन्छ। नेपाली साहित्य संसारमा यहाँ सम्पूर्णहरूको उपस्थितिले भव्य भएको छ। अब भने हाम्रा कलाका निधि, नेपाली भाषा साहित्यका मूर्धन्य प्रतिभा, विलक्षण प्रतिभाका धनी, धुरन्धर, अत्यन्तै प्रकाण्ड विद्वान मान्दछु म उहाँलाई। कलानिधि दाहाल, कलानिधि दाहालको शार्दुल विक्रीड छन्द, उहाँका शब्द कुञ्जहरू काँडै काँडा बीज फुलेका फुल जस्तो टिप्न गाह्रो हुन्छ, तर यस्तो सुन्दर फुल हुन्छ त्यो टिपिसकेपछि। त्यसैले यसलाई घात नघोचिकन टिप्न चाहन्छु। कलानिधि गुरु हेरेर साथ दिइरहनु भएको छ र मैले कतै घोचेर बिराएँ भने माफी पनि चाहन्छु। हतपतमा छु आज हिले भने तपाईँले, हतपतमा छु आज हिले बाटो नछेक्नु यता गैँडा पार गरी अपार दुनियाँ उत्साह हिँड्छु उता गौडा पार गरी अपार दुनियाँ उत्साह हिँड्छु उता आँखा छन् दिलमा भावहरूका लाखौं करोडौं तर यी भन्दा ज शून्य शून्य घरको एकान्त त्यो सुन्दर साझा छन् सम छन् सुसभ्य ज छन् खाली छ मेरो घर मै माझै मन झै मिठा सबका खुल्ने सबै अन्तर ईर्ष्या डाह कतै कुनै न हुनु केही एक्सक्युज मी माफी चाहे। ईर्ष्या डाह कतै कुनै नहुनु केही आक्रोश उच्चाहट एउटै आसनमा समान गति छन् छैनन् कुनै आहट खेल्छन् सावक छुन मुना हट नयाँ खेल्छन् सावक छुन मुना हट नयाँ छन् नित्य नाना थरी इन्द्रेणी रङ झै मयूर नजिकै आह्लाद आँखा छरी
लेख्छन् काव्य कवि बसी बगलमा आम्लान झुल्ने गरा बस्दै त्यो घरमा म हेर्दछु सधैँ एउटै छ मेरो घर ढोका झाल नछन् नछन् अझ कतै सीमा रहेका स्थल जो छन् जति छन् छ काँध एउटै फैलिदिने आँचल चर्छन् घाँस चरपचम चर्छन् घाँस चरम चम चमचुमी चुम्मादी मृत्तिका चर्छन् घाँस चरम चम चमचुमी चुम्मादी मृत्तिका त्यो मेरो घर चवन्न त सधैँ संसार एउटै ढिका शास्त्री दर्शनका समान दहका घोत्लेर आफैसँग गैरा खोच हुँदै छुँदै शिखरमा उन्मत्त आफैसँग छन् खेल्ने पहरा सुकेर छरा छाँगा छ छातेभरि यो भन्दा रसिलो आहा गृह सफा खै के खै खै छ अलकापुरी यो भन्दा रसिलो आहा गृह सफा खै खै छ अलकापुरी खै खै छ अलकापुरी आहा हृदयलाई आफ्नो मनलाई अलकापुरीसँग सफा गरेर दाज्नु भएको छ सुन्दर कविताका लागि हार्दिक हार्दिक धन्यवाद आदरणीय कविवर र नेपाली भाषा साहित्यका अपार ममता राख्नुहुने आदरणीय कलानिधि दाहाल कलाका निधि हुनुहुन्छ यहाँलाई हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु यो साथ र सहयोगको लागि डियर पोइट सुधीर भाइ योर क्रिएसन इज मार्भलस कङ्ग्रेट्स टु यु एन्ड प्रेजेन्टेसन इज पावरफुल प्राउड अफ यु डियर प्रोग्रामर प्रकाश भाइ भन्नुहुन्छ प्यारी दिदी सुमन शर्मा दिजु उहाँले केही दिनदेखि धेरै यहाँहरू तपाईँ हामीलाई माया दिँदा दिँदै माया वर्षा गराउँदा गराउँदै लेख्दा लेख्दै उहाँको हातमा थोरै दर्द भएर धेरै लेख्दा लेख्दै असजिलो भएर अङ्ग्रेजीमा लेख्न सजिलो हुने भएर उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ तर अङ्ग्रेजीमा लेखेर पनि नेपाली भाषा साहित्यको विकास र श्रीवृद्धिमा लाग्नु भएको छ नेपाली भाषा साहित्यको माया र प्रेम र नेपाली साहित्यको भाषा साहित्यको कार्यक्रममा आएर साथ र सहयोग दिनुहुन्छ त्यो नै हाम्रा लागि नेपाली भाषा साहित्यको सेवा विकासमा लाग्ने उहाँको यो हुनर र यो जागरण नै हाम्रा लागि काफी छ चाहे उहाँले अङ्ग्रेजी चाइनिज जापानिज जे लेख्नु भए पनि नेपाली भाषा साहित्यको कार्यक्रममा उहाँले प्रदान गर्नुभएको जुन उत्प्रेरणा योगदान र जस्ता किसिमका प्रेरणाहरू उहाँले छर्नुहुन्छ एउटा मात्रै कार्यक्रममा नभएर कुनै पनि साहित्यिक कार्यक्रममा उपस्थित भएर त्यो हाम्रा लागि गर्वको विषय हो र यहाँलाई मैले हृदयदेखि हार्दिक सम्मान पनि प्रकट गरेको छु यति धेरै लेख्दाखेरि हजुरलाई हातमा समस्या भयो भने थोरै कम लेखेर पनि सबैलाई माया प्रदान गर्नुहोस् हामीले बुझेका छौँ हजुरले हामी सबैलाई माया हरेक दिन प्रदान गर्नुहुन्छ हजुरका शब्द पुष्पहरू हामीले प्रत्येक दिन ग्रहण गर्न पाएका छौँ र यो माया प्रेम र सद्भावको लागि हरेक दिन मैले यहाँलाई हरेक दिन तारिफ गर्नुपर्ने हुन्छ आदरणीय सम्झना दिदीजुले मलाई माया प्रेमका फोहरा बर्साउनु भएको छ त्यसै गरी सुमन दिदीले मेरी आमा मेरी ममतामय जननीले नेपालबाट माया प्रेमका फोहराहरू बर्साउनु भएको छ बेला बेलामा हजुरहरूले यसरी फोहरा माया प्रेमका फोहरा बर्साइदिनुहुन्छ र म यहाँ बसेर यो त्यसको प्रेरणा पान गरिरहेको हुन्छु हरेक दिन यहाँहरूको यो साथ र सहयोग मेरा लागि उच्च सम्मानको लायक छ धेरै धेरै धन्यवाद सम्झना दिजु सुमन दिजुले पनि हेरेर साथ दिनुभएको छ सम्झना दिजु हजुरको रचना प्राप्त गरेको छैन आज ममता दिदीलाई कोपिला दिदीलाई देखेको छैन त्यसै गरी शारदा दिदी पनि देखिरहेको छैन यतिखेर यहाँहरू हुनुहुन्छ रचना राख्नुभएको छ भने माया प्रेमका फोहरा बर्साएर रचना राखेर साथ र सहयोग गरिदिनु होला नभए भने नेपाली साहित्य सञ्चारका एडमिन जो हेरिराख्नु भएको छ उहाँलाई पठाइदिनु होला नेपाली साहित्य सञ्चारको यो कार्यक्रम सकिने बित्तिकै फेरि हामी युट्युबमा यही कार्यक्रमलाई यहाँका रचनाहरू वाचन भएका कार्यक्रमलाई अपलोड गरेर जीवन्त राख्नेछौँ त्यसैले यहाँहरूले युट्युबबाट पनि हेरेर आफन्त साथीभाइ र इष्टमित्रलाई पठाइदिनु होला कमल भट्ट सरको अनुष्टुप छन्दमा काला पानी लिपु लेख हाम्रै हो भनेर एउटा रचना प्राप्त गरेको छु मैले मेरो विचारमा अनुष्टुप छन्दलाई मैले पूर्ण न्याय गर्न सक्ने अनुमान लगाउन सक्दिनँ तैपनि
काला पानी लिपु लेक हाम्रै हुन् लिम्पिया धुरा महात्मा बुद्ध हाम्रै हुन् हिमटाकुरा हामी हौ वीर गोर्खाली खप्ने छैनौँ थिचो मिचो लड्ने छौँ देशको निम्ति डरा छन् अझ पाखुरा लड्ने छौँ देशका निम्ति डरा छन् अझ पाखुरा। यति एक श्लोक पठाइदिनु भएको हो। पक्कै पनि हामी छौँ वीर गोर्खाली खप्ने छैनौँ थिचो मिचो लड्ने छौँ देशका निम्ति अझ डरा छन् अझ पाखुरा। कोमल भट्ट न्युयोर्कबाट हेरेर साथ दिनुभएको छ। यहाँलाई यो सुन्दर रचना राखेर साथ दिन आउनुभएकोमा हार्दिक हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच रिस्पेक्टेड सिस भन्नुहुन्छ सुदेव थापा। मिलन भाइलाई सुमन दिदीले निरन्तर सबैलाई माया प्रेम वर्षाइरहनु भएको छ। यहाँहरू निरन्तर माया प्रेम साट्ने क्रमलाई जारी नै राख्नु होला। प्रकाश सरले आफ्नो कथा आफ्नो जीवन आफ्नै कथा पठाउनु भएको थियो खोरिया भनेर मैले वाचन गरिसकेको छु। सुनिता थापा सिस्टरले हेरेर साथ दिइरहनु भएको छ। त्यसै गरी ऋषि दाल सर निरन्तर हेरेर साथ दिइरहनु भएको छ। दिजु नमन भन्नुहुन्छ। मिनबहादुर थापा, वासुदेव ठकुरी सर आउनुभएको छ। आदरणीय वासुदेव ठकुरी सर यहाँको मिठो छन्द कविता राख्न नभुल्नुहोला। ओम परियार सरले पठाउनु भएको गजल प्राप्त गरेको छु। यतिखेर भने ओम परियार सरको गजललाई स्थान दिने बेला भएको छ। नेपाली साहित्य संसारको तपाईँहरूको आफ्नै प्रिय कार्यक्रम तपाईँको रचना सर्जकको रचना प्रस्तुताको आवाज कार्यक्रम हेरिराख्नु भएको छ। यतिखेर प्रकाश पाण्डे अमेरिकाको क्यालिफोर्नियाबाट म तपाईँको आवाजको दुनियाँमा साथ दिइरहेको छु। सालको पातको टपरी काँच्न जान्नुपर्छ, सालको पातको टपरी काँच्न जान्नुपर्छ भन्नुहुन्छ ओम परियार सर आफ्ना गजलका शेयरहरूमा। यसरी सालको पातको टपरी गाँच्न जान्नुपर्छ, गलत काममा फसाउने मास्न जान्नुपर्छ। यार आफू नाच्न नजान्ने दोष आगनीले पायो, आफू नाच्न नजान्ने दोष आगनीले पायो। माहौल अनुसार बोल्न हाँस्न जान्नुपर्छ, गलत काममा फसाउने मास्न जान्नुपर्छ। टाठो बाठो हुँदा कागको किस्सा हुने यहाँ, टाठो बाठो हुँदा कागको किस्सा हुने यहाँ। दुध खान पाडोको कथा टाँस्न जान्नुपर्छ, माहौल अनुसार बोल्न हाँस्न जान्नुपर्छ। घमण्ड हरेक ठाउँमा साझेदारी हुँदा घरे, घमण्ड हरेक ठाउँमा साझेदारी हुँदा फलानु ढिस्कानो भनी बाँच्न जान्नुपर्छ। दुध खान पाडोको कथा टाँस्न जान्नुपर्छ। वचन लाउन सजिलो हुन्छ मेरो सामु, वचन लाउन सजिलो हुन्छ मेरो सामु। कीटाणु जसरी फैलिएर मास्न जान्नुपर्छ, कीटाणु जसरी फैलिएर मास्न जान्नुपर्छ भन्नुहुन्छ आदरणीय ओम परियार सर। यहाँलाई हार्दिक हार्दिक धन्यवाद। यहाँले रचना पठाएर साथ दिनुहुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरू नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा निरन्तर यसरी खटिनुहुन्छ र यहाँका आफ्ना डायरीका कुना कानामा कन्दरामा लेखिएका कविता र गजल गीत मुक्तक लिएर हाम्रा कार्यक्रमहरूमा आउनुहुन्छ, संसारभर पुर्याउनुहुन्छ र विश्वव्यापी यो अभियानमा नेपाली साहित्य सञ्चारले यहाँलाई लामो समयदेखि साथ दिइरहेको छ। नेपाली साहित्य सञ्चार कार्यक्रम त्यस्तो कार्यक्रम हो जसले पृथक सोचका साथ प्रथम पटक साहित्य आकाशमा यस्तो सोच जहाँ तपाईँहरूलाई समावेश गरेर संसारभर रचना पुर्याउने एउटा नवीन सोच लिएर नेपाली साहित्य सञ्चार यहाँहरूको आँगनमा आएको थियो र यसैलाई पछ्याउँदै आज हामीसँग धेरै रचना वाचन गर्ने र धेरै कार्यक्रमहरू पनि छन्। ती कार्यक्रमहरूमा धेरै सर्जक र दर्शकहरूका रचना वाचन भएर संसारभर पुगेका छन्। यो हाम्रा लागि अत्यन्तै गौरवको कुरा हो र नेपाली साहित्य सञ्चार यहाँहरू सम्पूर्णलाई जो जहाँ हुनुहुन्छ जसरी नेपाली साहित्यको विकासमा लाग्नु भएको छ यहाँहरूलाई बराबरी सम्मान गर्न चाहन्छ। यहाँहरू सबैको नेपाली भाषा साहित्यमा ठुलो योगदान रहेको छ र यहाँहरूको योगदानलाई कहिले पनि अवमूल्यन कसैले पनि र कहिले पनि अवमूल्यन नगरोस् र हुन नदेओस् भनेर मैले आह्वान गर्न चाहेँ। यति भन्दा भन्दै बिके बिरही सरको गजल प्राप्त गरिसकेको छु। अब बेला भएको छ आदरणीय बिके बिरही सर, बालकृष्ण खनाल बिके बिरही सरको यो गजललाई वाचन गरेर अगाडि बढ्ने। ब्रह्मचारी बन्नलाई दिएन यो जवानीले, ब्रह्मचारी बन्नलाई दिएन यो जवानीले, ब्रह्मचारी बन्नलाई दिएन यो जवानीले, जोगी चाहिँ भएछु आज आफ्नै कहानीले। बहरे जस्तो लागेको छ छैन। ब्रह्मचारी बन्नलाई दिएन यो जवानीले, जोगी चाहिँ भएछु आज आफ्नै प्रेम कहानीले। वर्तमानको यो चाला भविष्यको के को आशा,
वर्तमानको वर्तमानको यो आशा भविष्यको के, वर्तमानको यो चाला भविष्यको के आशा, दिनको लक्षण जलाउँछ भन्छन् बिहानीले, दिनको लक्षण जताउँछ भन्छन् बिहानीले, जोगी चाहिँ भएछु आज आफ्नै प्रेम कहानीले। बग्न देऊ आँखाबाट हल्का हुन्छ आँसु झरे, बग्न देऊ आँखाबाट हल्का हुन्छ आँसु झरे, माछा पालन गर्नु छ र आँखाको त्यो पानीले दिनको लक्षण बताउँछ भन्छन् बिहानीले, माछा पालन गर्नु छ र आँखाको त्यो पानीले। ब्रह्मचारी हुन पाइन ब्रह्मचारी हुन पाइन भ्रमपरी बैगुनीको, ब्रह्मचारी हुन पाइन भरपरी बैगुनीको भन्नुभयो होला। रोगी हुने बनाइदिई अहिले आई बेइमानीले, रोगी हुने बनाइदिए अहिले आई बेइमानीले। असल थिए नेताहरू गाउँ गाउँमा सदासम्म, असल थिए नेताहरू गाउँ गाउँमा सदासम्म, जब पसे राजधानी बिगारिदियो राजधानीले, बिग्रिए त्यो राजधानीले, रोगी गोगी हो कि जोगी हो कि जोगी बनाइदिए अहिले बेइमानीले भन्नुहुन्छ। आदरणीय बिके बिराई सरलाई धेरै धेरै धन्यवाद। आदरणीय नेपाली भाषा साहित्यका प्रेमीहरू। अब भने सम्झना दिदीको कविता प्राप्त गरेको छ। आदरणीय सम्झना दिदी, यहाँका कलमहरू अहिले सलल बग्ने हिम नदी भएका छन्। सुन्दर चिसा मिठा सुन्दर र सुललित कलाले भरिएका रचनाहरू हरेक दिन जन्मिएका छन्। मधुर आवाजमा सुन्न पनि पाइएको छ नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा एवं यो समाजको जागरणमा यहाँले फुलाउनुभएका मिठा मिठा फुलका थुङ्गा जस्ता यी रचनाहरूले पक्कै पनि आजीवन सुवास छर्नेछन्। यहाँको साथ र सहयोग नेपाली साहित्य सञ्चारले कहिले पनि भुल्ने छैन र यहाँले नेपाली साहित्य सञ्चारलाई जुन प्रेरणा र प्रेरणा प्रदान गर्नुहुन्छ त्यो हाम्रो गौरवको विषय हो। आज हजुरको गीत नेपाली हामी रहँला कहाँ। आलटाल कति गर्न सक्छौ, आलटाल कति गर्न सक्छौ, टारेर नै कतिसम्म कुर्सी जोगाउँछौ, नेता कुर्सी जोगाउँछौ। मर्नु पर्ने जिन्दगी हो जम्मरेको छ, मर्नु पर्ने जिन्दगी हो जम्मरेको छ, हिम्मत गर एकपल्ट नाम तिम्रो चल्छ। काला पानी लिपुलेका इन्डियाले खायो, काला पानी लिपुलेका इन्डियाले खायो। मैले देखिरहेको छु बहिनी प्रतिमालाई। काला पानी लिपुलेका इन्डियाले खायो, सुस्ता मात्रै होइन होइन है देशै खान आयो, सुस्ता मात्रै होइन है देशै खान आयो। नेपालीको काँचो वायु अब जागिसक्यो, नेपालीको काँचो वायु अब जागिसक्यो, इन्डियालाई त लाउन अब लागिसक्यो, हेर अब लागिसक्यो। मतियार होइनौ भने आँट गर आज, मतियार होइनौ भने आँट गर आज, आफ्नो देश जोगाउन किन मान्छौ लाज, नेता किन मान्छौ लाज। देश कुल्ची हेप्न खोज्यो किन डरायौ, देश कुल्ची हेप्न खोज्यो किन डरायौ, दरो विरोध गर्ने बेला कता हरायौ, छोरा कता हरायौ। मिचाह र गिचाह छ हाम्रो छिमेकी, मिचाह र गिचाह छ हाम्रो छिमेकी, सीमाभरि खिचोलो छ दुष्ट छिमेकी, हेर सीमाभरि खिचोलो छ दुष्ट छिमेकी। धेरै वर्ष आलटाल नेताले नै गरे, धेरै वर्ष आलटाल नेताले नै गरे, लाज किन नभएका बेइमानी परे र बेइमानी परे। देश बेची खानेसँग मिले मतो गर्छौ, देश बेची खानेसँग मिले मतो गर्छौ, अजम्बरी छैन बुझ एक दिन तिमी मर्छौ, हेर एक दिन तिमी मर्छौ। देशै खान ढाडे आयो होस गर्नु होला, देशै खान ढाडे आयो होस गर्नु होला, सिक्किम जस्तै गुलामीको फन्दा फेर्नु पर्ला, पछि फन्दा फेर्नु पर्ला। देशै हाम्रो नरहेमा हामी कहाँ जाने, देशै हाम्रो नरहेमा
हामी कहाँ जाने, घर सबै लुटिसक्यो लुक्न कहाँ जाने, बरै लुक्न कहाँ जाने, बोल्न पर्ने डरो बोली किन डराएको, बोल्न पर्ने डरो बोली किन डराएको, इन्डियाको दलाल होइनौ कता हराएको, हामी कता हराएको, धेरै लुटी लाग्यो भने कहाँ, घरै लुटी लाग्यो भने बस्ने कहाँ हामी, घरै लुटी लाग्यो भने कहाँ बस्ने हामी, देश हाम्रो नरहेमा जाने कता हामी, भोलि जाने कता हामी, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, आमा नेपालै नरहे। सुन्दर रचनाका लागि आदरणीय कवि दिजु सम्झना काफ्ले दिजुलाई हार्दिक हार्दिक धन्यवाद र सुन्दर रचना पठाएर कार्यक्रमलाई भव्यता थपिदिनु भएको छ। रचनामा न्याय गर्न सकिनँ मैले, वाचनमा त्यही लय फेला पारेर त्यसैमा मैले वाचन गरेँ। धेरै धेरै धन्यवाद दिजु। कमल भट्ट सर यो देश प्रेमको भावनालाई सलाम भन्नुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुहुन्छ। विमला चन्चु गौरी पाण्डे दिजुले हेरेर साथ दिइरहनु भएको छ, धेरै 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 धन्यवाद प्यारी दिजुलाई, नेपालदेखि हेरेर यतिखेर साथ दिनुभएको छ। यहाँहरूको साथ र सहयोगले पक्कै पनि मेरो हृदयमा ठुलो प्रेरणा बढाउँछ। आफन्त इष्टमित्र साथीभाइ जसले माया गर्नुहुन्छ, नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धि गर्नुहुन्छ, यहाँहरूकै लागि यो कार्यक्रम समर्पित छ। नेपाली भाषा साहित्यको यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। बहिनी पूजा पाण्डेले यतिखेर हेरेर साथ दिनु भएको छ। सम्झना काफ्ले दिजुलाई कविताको लागि धेरै तारिफ गर्नुभएको छ। लभली गोर्जस भन्नुहुन्छ विमला, आई लभ लभ एन्ड ग्रिटिङ्स टु यु भन्नुहुन्छ सुमन शर्मा दिजु। त्यसै गरी गङ्गा थापा सिस्टर सिलवाल सिस्टरले हेरेर साथ दिइरहनु भएको छ। यतिखेर गङ्गा जमुना दुवैजना अहिले यतिखेर लाइभ हेर्दै हुनुहुन्छ। यो गौरवको कुरा हो। प्यारी दिदी पौडेल भिमुसको उपस्थिति देखेको छु। कृपया कार्यक्रममा यहाँका रचनाहरू पठाउनु भएको छ र छुटेको छ भने मलाई कृपया इनबक्समा पनि राखिदिन सक्नुहुन्छ। यहाँले यहाँको रचनालाई म पक्कै पनि न्याय गर्ने र वाचन गरेर कार्यक्रममा स्थान दिने कोसिस गर्नेछु। यहाँहरूले साथ दिइरहनु भएको छ। प्रकाश सर, तपाईँको यो उज्यालो मनले सबैलाई उज्यालो बनाएको छ। मेरो गीत मिठो गरी वाचन गरिदिनु भएकोमा मुटुभरिको आभार छ भन्नुहुन्छ। पक्कै पनि दिदी, यहाँको मिठो गीतलाई मैले न्याय गर्न सकेन। पक्कै पनि धेरै धेरै धन्यवाद। यहाँहरूले यो हृदय भरिदिनुहुन्छ र यो उज्यालोमा यहाँहरूको उपस्थितिले यहाँहरू उदाउनुहुन्छ र यहाँ उज्यालो हुन्छ। नभए भने यो उज्यालोमा पनि अँध्यारो हुन्छ। हजुरहरू जस्तै साहित्यिक प्रतिभा र मधन्य व्यक्तिहरूको आगमनले यो कार्यक्रमको भव्यता र सभ्यता थपिएको छ। आज भने कुरा गर्दा गर्दै साहित्यका रसहरू पिउँदा पिउँदै साहित्यका कोसेलीहरू एकअर्कामा साटासाट गर्दै समय पापीले छोडेर गइसकेछ डाँडो, मलाई देखिन्छ कि हेर्नुहोस् है भनेर प्रतिमा बहिनीले भन्नुभएको छ। पक्कै पनि मैले यहाँ गरेको हुँ, कसैलाई पनि देखाएको छैन। मैले बारम्बार टर्न अफ एन्ड अन गरेको छु यो रिक्वेस्ट बटन। सरी, माफी चाहेँ। यहाँहरूलाई मैले निकै कोसिस गरेको हुँ र फेरि पनि अझै पनि एकपटक मैले कोसिस गर्न चाहन्छु। मैले यहाँबाट कोसिस पक्कै गर्नेछु। कृपया यतिखेर यहाँहरू कसैलाई पनि हेडिङ बस अप्सनमा नदेखाएको कुरा मैले जानकारी गराउन चाहेँ। आदरणीय सर्जक दर्शक श्रोता महानुभावहरू संसारभरबाट हेरेर यो कार्यक्रमलाई साथ दिनुहुन्छ हरेक दिन र नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा लाग्नुहुन्छ। यहाँहरू सम्पूर्णको यो साथ र सहयोगले हाम्रो भाषा प्रत्येक दिन समृद्ध बन्दै गएको छ। छन्दका मिठा मिठा कविताहरू, गद्य कविताहरू, गीत, गजल र अनेकौँ कथा, लघुकथा नेपाली भाषा साहित्यमा जन्मिएका छन्। नेपाली समाजमा भएका अन्धकारहरू चिर्ने प्रयास भएका छन्। देश र समाजमा भएका विकृति, कुरीति र कुप्रथाहरूलाई मास्ने कलम हतियार प्रयोग भएका छन्। प्रत्येक दिन सर्जकका कलमहरूले कहिले हाम्रो सिमाना दुखेका कुरा बोलेका छन्, कहिले हाम्रा नारीहरूका आवाज बोलेका छन्, कहिले हाम्रो समाजका दुर्दशा र विदीर्ण चिजहरूका बारेमा बोलेका छन्, कहिले रोग व्याधि र संसारमा भएका अनेकौँ किसिमका कहर र एवं भ्रष्टाचार, अन्याय, अत्याचार र कुरीतिका विरुद्ध हामी निरन्तर यसरी साहित्य
को आँगनमा बसेर हाम्रा आवाजहरू बुलन्दित गरेका छौँ। यदि यो संसारमा साहित्यबाट र आवाजबाट कलमले यसरी हामीले कलमले प्रयोग गरेर कलम हतियार हामीले प्रत्येक दिन नउठाउने हो भने यहाँ यो संसारमा अन्धकारको राज हुनेछ। त्यसैले साहित्यको उज्यालो छर्ने यो महान कार्य कहिले पनि नरोकियोस्। यहाँहरू सम्पूर्णले यो साहित्यको उज्यालो हरेक दिन छर्दै रहनुहोला भन्दै म यहाँहरूलाई मेरो एउटा रचनाको केही पाठ राख्न चाहन्छु। र रचना आज म नेता भएको छु। मैले अघिल्लो कार्यक्रममा नेता भएर एउटा कविता वाचन गरेको थिएँ, त्यो भाग 1 थियो। म आज नेताको दोस्रो भाग भएको छु। त्यहाँ मैले दोस्रो नेता हुनको लागि आज पहिला मैले नेता नेपाली परिचय गरौँ झल्लुपनको व्याधापाती हो असफल खुनी कप्टीपनाको भन्ने वाचन गरेको थिएँ। आज भने म नेता नेपाली शीर्षकको कविता दोस्रो भाग वाचन गर्न गइरहेको छु। र आजको कार्यक्रम सुरुवात पनि शिखरिणी छन्दमा गरेको थिएँ र आज कार्यक्रमलाई शिखरमा लगेर शिखरबाट सुरु गरेर शिखरमै पुर्याउन चाहन्छु। प्यारी शिखरिणीमा म आज नेता भएको छु। मलाई यतिखेर नेताको रूपमा हेरिदिनु होला। ढाका टुपी लगाएको छु, मैल पोसको दौरा सुरुवाल लगाएको छु, पटाकपुटुक बोलेको छु, पक्कै नेता जस्तै देखिएको पनि हुनुपर्छ। खुनी चुल्ठे मुनेरे दल बल सँगै राख्छु तगडा सधैँ काट्ने मार्ने रगत रमिता लाग्छ झगडा कुरा मात्रै जान्ने असफल छुसेलो धनमा सिकारी व्याधाको जति पनि दया छैन मनमा। नेता हो कतै गुन्डा झोले जफत बुथ नै क्याप्चर कतै गुन्डा झोले जफत बुथ नै क्याप्चर कतै चुनावी नाराले भ्रमित नगरे हार्दछु सधैँ गरौँला नौटङ्की बदर मतको नाटक सदा किनौला बेचौला कदर नहुने भोट जनता बिथुल्ने भाड्ने हो स्थगन गरौँ भन्छु नजिते बजे बाजा गाजा दल बल सबै सार्थक जिते विपक्षी नेताको रगत रणमा प्राण महरौँ म मेरो पार्टीको हर तरहले तारिफ गरौँ भलो आफ्नो गर्दा मुलुक नबने छैन पछुतो भलो आफ्नो गर्दा मुलुक नबने छैन पछुतो सबै भ्रष्टाचारी म पनि यसमा छैन छुतो भने बाटो घाटो घर घर छिटो पुग्छ बसु भने बाटो घाटो घर घर छिटो पुग्छ बिजुली पनि ढाँटी ढाँटी मुलुक ढुकुटी लुट नसुली मिचाह पाखण्डी असुरपनको रावण कडा म नेता है मिचाह पाखण्डी असुरपनको रावण कडा फटाह खेलाडी असफल हुने खेल लफडा तरिका जानेको तिथि मिति परे देखिन सफा
बसेको नालीमा वरपर गदा कार्यकर्ता। अन्तिम श्लोकमा छु, कमाई आमाको रगत पसिना चोर गतिलो कसाई पैसाको शरम नहुने दुर्तमतीको भरे नाता गोता कमसल ठगी उच्च पदमा भरे नाता गोता कमसल ठगी उच्च पदमा म जस्तो पापीको अधम घटियाको छ जगमा म जस्तो पापीको अधम घटियाको छ जगमा अधम घटियाको छ जगमा को छ जगमा। हार्दिक हार्दिक धन्यवाद एवं कृतज्ञता अर्पण गर्न चाहन्छु। यो लामो बसाइमा धेरै मिठो साथ र माया प्रेम दर्शाएर यहाँहरू सम्पूर्णले आजको कार्यक्रमलाई सभ्य भव्य र सुन्दर बनाइदिनु भएको छ। यहाँहरूको यो विशाल हृदयलाई मैले नेपाली साहित्य सञ्चार परिवारको तर्फबाट र मेरो तर्फबाट फेरि पनि एकमुष्ट नमन गर्दै जसका रचनाहरू वाचन गर्न सके, जसलाई आजको कार्यक्रममा समावेश गर्न सके, उहाँहरूलाई पनि र जसलाई कार्यक्रममा समावेश गर्न सकिन र जसका रचनाहरू छुटे अथवा केही कार्यक्रममा कमी कमजोरी भयो भने भोलिका दिनहरूमा पनि यहाँहरूलाई कार्यक्रममा साथ दिन आउनेछु र यो अन्य प्रस्तुतहरूका साथमा नेपाली साहित्य सञ्चार हरेक दिन हजुरको सारथी भएर आउनेछ। यहाँहरू बस रचना लेख्दै गर्नुहोला, नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा लाग्दै गर्नुहोला। मैले कार्यक्रममा केही कमी कमजोरी र त्रुटि भएका छन् भने कार्यक्रममा प्रतिक्रिया पनि राखेर कार्यक्रमलाई रचनात्मक बनाउने अभियान र रचनात्मक र तपाईँहरूको इच्छा र नेपाली भाषा साहित्यको सेवा गर्ने उत्कृष्ट कार्यक्रम बनाउने अभियान तपाईँहरूकै हो र मलाई त्यो पनि प्रतिक्रिया पनि राखिदिनु होला भन्दै नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धिमा यहाँहरूलाई सधैँभरि सफलता मिलोस्, शुभकामना र नेपाली भाषा साहित्यको सधैँ जय होस्, नेपाल र नेपाली जननीको जय होस् र सम्पूर्ण विश्वको शान्ति कामना पनि गर्न चाहन्छु। सम्पूर्ण विश्वमा मानव जातिको र प्राणी जगतको कल्याण होस् भनेर मैले यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना र कृतज्ञता अर्पण गर्दै आजको कार्यक्रमको आँगनबाट बिदा हुन चाहन्छु, छुटिन चाहन्छु। जय भाषा साहित्य र जय हाम्रा सर्जकहरू।